Hello, Nima. Hello, Razu. Hello, everyone. Good, I'm good. How are you? Hello, guys. Hello. Hello. Hello, everyone. Welcome to another live sessions of Let's Get to Know Our Barista. Now, your sessions are pretty much अलिकति sacred नै भनौँ न. We never wanted to reveal it. We wanted to come up with another barista. His name is Prazin Shrestha. So yes, I'm waiting for Prazin. So I try my best. सकेसम्म जति छिटो किनकि यो लकडाउन सिधिसकेपछि गएर I'm wondering कि I might not have a time to talk to all of the people. So I'm trying my best कि सकेसम्म चाहिँ सबैलाई चाहिँ as soon as possible जति एउटा लाइभ सेसनमा होस् बसेर चाहिँ talking to them and getting as much information as possible. So I'm trying my best to do that. So सबैलाई hello, hi, and I think Prazin is here. Hello, Sanjay. I think this is a good time for live session 3 p.m. I think. Hello. How are you? I'm good. I love the background, man. It's a rough background, man. Hey, एकदम रमाइलो वाला रहेछ. I love it. दामी. 500 कप भयो दिनभरि काम छैन है. बस्यो. I was watching your live sessions as well. I was watching Kevin को पनि live session अहिले भर्खरै भयो उहाँ चाहिँ अहिले सेक्सनमा हुनुहुँदो रहेछ. So yeah, I was watching that as well. So हेरेको was like it's already 3 now. So I had to do that as much as possible. So I was मैले भनिरहेको थिएँ सबलाई it's kind of secret because Prazin didn't want to be promoted. So marketing के कसैलाई के नभनेको न secretly हामी लाइभ आएको भनेर भन्दै थिए के मैले चाहिँ त्यसमा चाहिँ I could see हामी जे पनि just casually आउन एकचोटि कस्तो हुँदो रहेछ हैन इन्फ्लुएन्स अनि त्यसपछि अनि एडभर्टाइजमा पछि गरौला. I see you working on coffee, you're working on brewing. Yeah, I'm more into the brewing actually rather than with the milky stuffs. Yeah, I love milky stuff also, but more on brewing. Hopefully your session match we can see we can learn some brewing as well. Yeah, I do. I'm already always. Kai office मा कि घरमा? अहिले घरमा रुम भन्छ हामीले घरै नभन्छ. अब घर त घरै हो तर घरै हो नि यसपछि. अहिले चाहिँ अब यो बलुन सलुन स्टफ दिएर चाहिँ नघबराउनु होला म बुढीसँग बस्छु. वाइफ छ मेरो यहाँ. No, it looks pretty. एकदमै रमाइलो देख्दै रहेछ. So अब मैले चाहिँ Prazin guys मैले चाहिँ Prazin भेटेको एकचोटि मात्रै हो अहिलेसम्म चाहिँ and एकचोटि मात्रै at the time I came Nepal after Qatar. मैले So after a long time, so he gifted me a coffee, which was like very awesome. So 2 time I say, oh, what to say? And it's the same beans that I'm using now also. Yeah, see. The one I gave you. Yes. So Prazin, let's talk about yourself. Can you get Qatar? But I believe you are the only one person. No, I think Mukesh पनि छ okay? You and Mukesh. There is a small people, okay? Gang सानो gang छ भनौं न. धेरै ठुलो ग्याङ छैन हामी नेपालीहरुको सानो ग्याङ छ जुन चाहिँ स्पेशलिटी कफीमा छ हैन. युजुअली कमर्सियलहरुमा त टन्नै हुनुहुन्छ नेपाली बारिस्ताहरु हैन तर स्पेशलिटीमा चाहिँ तपाईको काउन्टेबल हातमा काउन्टेबल त्यति धेरै हुनुहुन्न त्यो हाम्रो लास्ट च्याम्पियन भयो सुरज हुनुहुन्छ है. सुरज छ अब one of the top क्याफेहरुमा अब हेड बारिस्ताहरु हुनुहुन्छ अलिअलि स्पेशलिटी कफीको हैन. उहाँहरु असम हुनुहुन्छ. वहीँबाट नलेज पाउने भनेको अलिअलि हामीले अब एकअर्कालाई शेयर गर्ने हैन. रोस्टरहरु चाहिँ फिलहाल नेपालीमा मैले अहिलेसम्म चाहिँ मेरो मेरो नलेजसम्म चाहिँ मैले भेटेको छैन. तर होप इट विल ग्रो बिस्तारै. कतारमा छ कि?
Beans name please. कतारमा चाहिँ स्पेशली कतार के कतारमा स्पेशलिटी कफी जस्ट यो ब्लू के भन्छ बुम बुम भएको चाहिँ जस्ट भयो जब 3-4 वर्ष जति हुन लाग्यो बल्ल त्यस्तो थियो के कमर्सियल युज टु रुल हैन यहाँ चाहिँ एकदमै पहिला चाहिँ केविनले भन्दै थियो त बरिस्ता माफिया हो रे नि त म चाहिँ हैन त्यो अहिले बल्ल 1 वर्ष जति भयो हैन जुन चाहिँ अब सोशल मिडियामा अनि त्यसपछि अब आउट अफ द बक्स अलिकति जान्ने कोसिस गरिरहेको चाहिँ 1 वर्ष जति हुन लाग्यो कि मैले चाहिँ अलवेज आफैले जान्ने आफै थाहा हुने कन्ट्याक्ट पनि कोहीसँग नहुने खासै हैन लर्न गरे पनि अब डिफ्रेन्ट नेसनालिटीहरुसँग चाहिँ लर्न गर्ने नेपाली नभेटिने त्यस्तो भइरा थियो विदिन दिस 1 इयर चाहिँ मैले बल्ल नेपालीहरु ओहो स्पेशलिटी कफीमा रहेछ त भन्ने टाइपको बल्ल थाहा हुन लाग्यो 1 वर्ष भयो मलाई द्याट्स इन्ट्रेस्टिङ है अनि कस्तो हुन्छ भने अब एज अ वर्कर आउँछौँ हामी आउँदाखेरि कतारमा हैन म्याक्सिमम 90% दे आर लाइक कमिङ एज अ वर्कर अनि पछि बल्ल थाहा हुन्छ कि अब यो फिल्ड पनि रहेछ भनेर कतिलाई नयाँहरुलाई चाहिँ अझै पनि थाहा छैन कतिलाई चाहिँ अलिअलि थाहा छ अब उनीहरुको लागि चाहिँ जस केही गर्न पर्ने छ अब For now, Prazin, viewers हरुलाई पनि भन्दिन न let's get to know you as well. के गर्दै हुनुहुन्छ कुन चाहिँ ठाउँमा हुनुहुन्छ कुन चाहिँ कम्पनीसँग लिंक हुनुहुन्छ and what do you do actually तपाईको बारेमा सबै I think voice repeat भइरहेछ जस्तो मेरोबाट त भएको छैन के सायद रुमको इको हो कि त्यस्तो हैन नि मेरोबाट चाहिँ ए ओके नो प्रब्लम या Prazin कफी चाहिँ मैले स्टार्ट गरेको चाहिँ 2013 मा हो 13 बाट स्टार्ट गरेको दैट वाज नट अ स्पेशलिटी कफी त्यो चाहिँ एउटा लोकल क्याफे थियो एउटा अनि त्यहाँबाट चाहिँ स्टार्ट गरेको मैले I got to know what is espresso cappuccino latte all these stuffs हैन सानो सानो that was not a brewing place के I was just क्याजुअल कफी शप मात्रै थियो अनि त्यहाँबाट चाहिँ अनि मैले नलेज चाहिँ आफैले स्टार्ट गरे मैले आफैले सर्च गर्न थाले अब कफीको बारेमा थाहा हुँदै गएपछि अनि त्यसपछि एज अ टाइम चेन्ज हैन त्यसपछि हल्का अझै नलेज बढ्दै गयो पर्सनली आफै अब इन्टरनेट थ्रु अथवा कुनै अब एक्सपर्टहरुसँग चाहिँ हल्का कन्सल्ट गरेर चाहिँ सिक्न थाले कफीको लागि स्पेशलिटी कफीमा नै आएको चाहिँ म कम्प्लिटली टोटल्ली भिजेको चाहिँ यही द मिनिस्ट्री अफ कफी अहिले म जहाँ काम गरिरहेको छु यहाँ चाहिँ एकदम 100% स्पेशलिटी कफी भयो हैन त्यही भएर अहिले चाहिँ एकदमै यो 1.5 इयर भन्छ मैले अहिले बल्ल स्टार्ट गरेको कम्प्लिटली है अब त्योभन्दा अगाडि नलेज पनि थियो त्योभन्दा अगाडि एक्सपिरियन्स पनि थियो but into the beans into the quality everything details चाहिँ मैले यो मिनिस्ट्री अफ कफी भन्ने मेरो कफी शप हो त्यहाँबाट चाहिँ स्टार्ट गरेको मैले भनौँ प्योर नेपालबाट ट्रेनिङ लिनु भएको थियो कि थिएन केही छैन नेपालबाट अलमोस्ट जिरो मैले के पनि मलाई नेपालमा कफीको बारेमा दुईटै थाहा थियो एउटा नेस्क्याफे थाहा थियो हैन कतिसम्म गाह्रो भयो स्टार्टिङमा लर्निङको लागि चाहिँ गाह्रै भयो हल्का गाह्रो भयो स्टार्टिङमा है किनभने मेरो ह्यान्ड कोही पनि थिएन आई मिन नेप्लिज अराउन्ड मेरो वरिपरि कोही पनि हुनुहुन्थेन ब्याड लक भनौँ हैन त्यतिखेर त्यही भएर स्टार्टिङ चाहिँ गाह्रो भयो टोटल्ली थ्रु द इन्टरनेट हो म है अनि त्यसपछि प्र्याक्टिस पनि इन्टरनेटमै हेरेर हो हैन अनि म एउटा क्याफेमा म लोन बारिस्ता थिएँ हैन हुन्छ नि अब सिक्ने पनि कोही थिएन सिकाउने पनि कोही थिएन त्यसरी चाहिँ काम गरेको थियो मैले फर्स्ट 3 इयर्स स्ट्रगलमै गयो देन आफ्टर म चाहिँ अब कतार आएँ त्यसपछि कतार आएपछि सरी बिफोर आई वाज इन साउदी अरबमा गएको थिएँ म कफी इन्डस्ट्रीमा थियो जस्ट यतिकै क्याजुअली अब हुन्छ नि नेप्लिज प्रब्लम त्यतिकै गएर गइयो अनि त्यसपछि चाहिँ अनि चेन्ज भएर अनि कतार आएपछि चाहिँ लट्स अफ अपर्च्युनिटी चाहिँ मैले पाएँ भनौँ न जस स्पेशलिटी कफीमा रोस्टिङमा आई गट अ चान्स फर लाइक 3-4 months अन अ रोस्टिङ पिरियड अल्सो मैले धेरै त नलेज गेन गर्न सकिनँ 3-4 महिनामा जति सकेँ त्यति चाहिँ सिकेँ अनि त्यसपछि अहिले जुन कफी शप छ त्यो चाहिँ राम्रो छ इट्स रियली गुड इट्स अ क्यानेडियन कम्पनी एक्चुअली
the Ministry of Coffee. It have 4 brands, I think, in 4 brands in Canada. So they are totally into the specialty coffee, and those are the same owner. They open in Qatar with the Qatari ownership. They are partners. Okay, so how long have you been involved in the in the company, your Canadian company, I think? Same 1.5 year. Starting I was the pioneer actually. Opening त्यहाँ गरिरहेको छु. अब स्टार्टिङमा चाहिँ म जस्ट नर्मली बारिस्तामै आएँ हैन. त्यसपछि चाहिँ अब अहिले चाहिँ I'm just leading a team भन्छु म यसलाई हैन. मलाई यो हेड सेट भन्दा बिझाउ लाग्छ हैन. That's true actually. अब हेड बारिस्ता त भन्छ नि हो. बारिस्ता नै हुन्छ तर अरूले यो बारिस्ता त्यो बारिस्ता हुन्छ. I just call बारिस्ता मात्र हैन. एउटा टिम चाहिँ लिड मात्रै गर्ने हो. सबैजना बराबर हो हैन. किन सबको ट्यालेन्ट उस्तै हुन्छ. झन् फ्रेसरहरुको झन् दामी ट्यालेन्ट हुन्छ. है त्यो नयाँ कुराहरु लिएर आइरा हुन्छ. हामीलाई उल्टै सिकाइरा हुन्छ हैन. जुन चाहिँ हामीलाई थाहा हुन्छ. So I really respect those beginners, those passion भएर आको. अनि त्यसपछि कन्टिन्यू गरिरहेको छु. अब अलि हाई लेभलको ट्रेनिङ लिएको भनेको मैले जस्ट 3-4 डेज चाहिँ मैले स्टेफानोस भन्ने हुनुहुन्छ ग्रिसको 2014 को ब्रुवर कप च्याम्पियन हो उहाँ चाहिँ. उहाँसँग मैले जस्ट अपर्च्युनिटी पाएको भनेको 3 डेज ट्रेनिङको ब्रुविङ ट्रेनिङको चाहिँ अपर्च्युनिटी पाएको. व्हाट दैट मेक्स मी मोर शार्पर इन द ब्रुविङ. अलि मलाई चाहिँ अलिकति जस इन्फ्लुएन्स गरेको चाहिँ त्यहाँबाट हो. त्यसपछि रोस्टिङ क्रेजीनेस हैन. अब एडिक्टेड बिन्स कुनै बस्ने कुन चाहिँ बिन्स दामी हुन्छ कुन चाहिँ बिन्स मिठो हुन्छ. ग्राइन्ड साइज वाटर लेभल हरेक कुरा चाहिँ त्यहाँबाट चाहिँ बल्ल सिक्दै आएको. अनि अहिले चाहिँ मैले बल्ल अब हाम्रो दुबईमा हुनुभएको केभिन एन्ड वाइल्ड नेपेन हैन. उहाँहरूले चाहिँ एउटा स्पेशलिटी कफी नेपाल भनेर चाहिँ एउटा पेज स्टार्ट गर्नुभएको थियो. त्यहाँबाट चाहिँ उहाँहरूको त्यस कोलाबोरेसनमा चाहिँ मैले चाहिँ अब यहाँ एउटा पेज खोलेर राखिरहेको छु. जस्ट त्यस्तो एडभर्टाइज खासै केही गरेको छैन हैन. I'm just waiting for a time कि अब यो ठ्याक्कै स्टार्ट पनि गर्नु अनि यो लकडाउन पनि स्टार्ट हुनु भइदियो है. त्यसपछि आई कुड नट के राम्रो प्रपरली गर्नै सकिएन. अब किनभने कफीको बारेमा एउटै बिन्स एउटै तरिका एउटै ब्रुविङ गरेर मात्र त भएन. So I just request to follow that page for a while. In future, can you spell the page name, please? Yeah, Specialty Coffee Nepal QTR Qatar. So Specialty Coffee Nepal Qatar. Specialty Coffee Nepal Qatar. You can see that one from the Dubai SCN also. Like we'll be collaborating. कति जना member हुनुहुन्छ नि कतारको उसमा चाहिँ? अहिले हाम्रो हेर्नु न, we are trying, a struggling period. Qatar is a struggling period, so we are trying to collaborate with the association. We don't have any association yet. Even specialty coffee association पनि छैन यहाँ. सबैजना चाहिँ अब एउटा मात्रै छ. त्यसैमा चाहिँ सबैले प्र्याक्टिस लर्न गर्ने सबै त्यहीबाट हो. तर usually they don't get the classes and it's very expensive in Qatar to get the classes for specialty coffee. That is unnecessary expenses, so I tell them not to go there. Personal suggestion until when it goes down. एउटै छ, एउटैले मजाले फाइदा लुटिरहेको टाइपको छ क्या हैन. अनि त्यही भएर चाहिँ म चाहिँ सजेस्ट गर्छु सबैलाई अहिले क्लास लिन पर्दैन. नर्मली सिक्दा हुन्छ व्हाट इज कफी भनेर. यत्रो वेबसाइटहरु छ, यत्रो तपाई हुनुहुन्छ नेपालमा कतिलाई भन्नु जाऊ गएर चेक गरे हुन्छ हैन. अब निमादाईसँग लाइभ भेट्ने चान्सेस त मिलेको छैन. कुनै दिन अवश्य भेटौँला. त्यसो निमादाई हुनुहुन्छ हैन. कतारमा भए हामी छौं. अब जस्तै नाम the opportunity कतारमा चाहिँ कुनै पनि फ्रेशर बारिस्ता नेपालबाट जाँदाखेरि चाहिँ how is the opportunity over there? What do you think? Starting they don't believe until they saw you. किनभने तपाईको प्यासन चाहिँ देखिसकेको हुँदैन. अनि what's the problem is that if you come from Nepal, you don't have those experience of playing with different countries origins beans. So they will know that. So they will find out that you don't have complete knowledge of that one. But yeah, many of them have it, but it's only on a few, countable on hands. So so we need to start from the basic. So
when you explain about different origins of the beans, कहाँ beans like Canada को एउटा कम्पनीमा कुन ठाउँको चाहिँ beans हरू आउने कामहरू गर्छ and especially कुन चाहिँ ठाउँमा फोकस गर्नुहुन्छ हामीले क्यानाडामा भएको चाहिँ एउटा भ्यान्कुभरमा रोस्टिङ गर्छ 49 प्यारल भन्ने रोस्टर हुन्छ हैन I know it's opposite but this is 49 parallel यो चाहिँ तपाईको यसले चाहिँ just अमेरिका सेन्ट्रल अमेरिका अनि इथियोपिया प्लस केन्या या sometime Rwanda पनि गर्छ है but now Rwanda is getting more onto the beans nowadays in specialty coffee but usually Ethiopia र Kenya को and त्यसपछि mostly अनि Colombia of course अनि Peru list of names of Central America को सबै country प्राय जसोको छ हैन अनि त्यहाँ त्यो बिन्सहरु पुरै युज गर्छौं अब रोस्टिङ लेभल डिफरेन्ट छ यिनीहरुको चाहिँ अब यिनीहरुले ओम्नी रोस्ट गर्दैन जस्तै अब दुईटैको लागि सबैले बुझ्ने भाषामा भन्नु पर्दा फिल्टर नि युज गर्न मिल्ने एस्प्रेसो नि युज गर्न मिल्ने खालको बिन्स चाहिँ यो कम्पनीले रोस्ट गर्दैन तर फिल्टरको लागि छुट्टै अनि एस्प्रेसोको लागि छुट्टै रोस्टिङ गर्छ अनि अर्को चाहिँ तपाईको हार्ड बिन्स यूएस को चाहिँ यसले चाहिँ ओम्नी रोस्ट भन्छ यिनीहरुको चाहिँ हैन म्याक्सिमम अब दुईटैको लागि युज गर्न मिल्छ यो बिन्स कुन चाहिँ ब्रान्ड भन्नु भएको यो चाहिँ कुन चाहिँ बिन्स हो Heart. Oh yeah, heart. Somebody asked Agina सोध्दै हुनुहुन्थ्यो कहाँको बिन्स हो भन्ने कुरा चाहिँ it's a hard beans HEART okay HEART yes heart यो चाहिँ तपाईको यिनीहरु यसको चाहिँ मलाई सबभन्दा बेस्ट ग्वातेमालाको बिन्स लाग्छ हैन ग्वातेमाला चाहिँ मेरो चाहिँ नेचुरल प्रोसेस ग्वातेमाला र केन्याको वाश प्रोसेस फिल्टरको लागि चाहिँ मेरो लागि फेभरेट हो आई डोन्ट इभन केयर घिसा हैन त्यस्तो लाग्छ के मलाई चाहिँ किनभने घिसा चाहिँ एक्सपेन्सिभ हुन्छ लिमिटेड एडिसन हुन्छ पाउन पनि गाह्रो हुन्छ हैन अनि त्यसमा क्रेजीनेस भयो भने आफुलाई टेन्सन हुन्छ पछि नपाउँदाखेरि तर युजुअली म चाहिँ ग्वातेमालाको नेचुरल प्रोसेस र अनि केन्याको वाश प्रोसेस यो दुईटा बिन्स चाहिँ वान अफ माई फेभरेट हो जहिले पनि केन्याको चाहिँ किनी ए भन्ने एउटा ठाउँ छ त्यहाँको चाहिँ आई कान्ट डु द प्रपर प्रोनाउन्सिएसन किनभने त्यो अफ्रिकन वर्ड हो त्यहाँको चाहिँ मलाई अलि एफेक्टिभ लाग्छ बिन्स नेचर साइट्रस फ्लेभर हुन्छ हल्का हैन सधैँ फ्रुटी मात्रै चाहिँ अलिकति मजा आउँदैन अनि अब हाम्रो कम्पनीमा चाहिँ अब usually we use 1 month earlier beans भन्छ अब रोस्टेड डेट पछिको 1 month सम्मको मात्र युज गर्छौं हामीले इट्स आवर रुल्स है स्ट्रिक्ट रुल हो हाम्रो कफी शपको चाहिँ एकदम स्ट्रिक्ट रुल चाहिँ यही एउटा हो पोजिटिभ प्लस नेगेटिभ के हुन्छ भन्दा कहिलेकाहीँ थुप्रो बिन्स उब्रिन्छ पनि हैन द्याट्स द नेगेटिभ साइड अनि पोजिटिभ साइड चाहिँ everybody can taste only fresh coffee like pure note coffee only like हैन एकदमै राम्रो नोट्सहरु मात्र चाहिँ हामीले चाहिँ सर्भ गरिराको हुन्छौं प्राय त्यही भएर चाहिँ अलिकति स्टेबल छ हाउ इज द मार्केट त्यतापटि चाहिँ लाइक कन्जम्पसन को रेट कस्तो छ त्यहाँ चाहिँ मार्केट पर्फेक्ट if like this situation corona situation it's different है अब अहिलेको लागि चाहिँ नभनौ तर नर्मली चाहिँ we have more than 400-500 cafes हैन यो दोहा इनसाइड दोहा मात्रै अनि त्यसपछि अब त्यसमा स्पेशलिटी कफीहरु नै मात्र त्यति भने है मैले स्पेशलिटी कफीहरु मात्रै त्यति छ राम्रो मार्केट सबै चलिराको छ सबैले बाँच्ने चान्सेसहरु पाइराको छ हैन तर अहिले चाहिँ लाइक हाउ यु डिलिङ विथ दिस तपाईको कम्पनीजहरुले चाहिँ क्वारेन्टाइन सेसनमा लेट्स से लकडाउन सेसन अहिले चाहिँ अब कम्पनीले गरेको भनेको चाहिँ म्याक्सिमम चाहिँ तपाईको अनलाइन कफी टुल्सहरु इनसाइड कतार चाहिँ सेल गरिराको छ हैन जो चाहिँ घरमा बसिरहेर बोर भइरा हुन्छ उनीहरुलाई चाहिँ अनि कफी टुल्सहरु चाहिँ सप्लाई गरिराको छ तर यस्तो मार्केट भयो कि यो 3-4 दिनमा होम ब्रुइङको लागि अलमोस्ट सबै स्टकहरु सकिसक्यो क्या अब बिन्सहरु देखि लिएर सबै कुरा सकिसक्यो क्या अनि त्यही भएर चाहिँ अब हल्का अझै 1 हप्ता चल्ने हो भने त बिन्स पनि नपाइएला कि भन्ने डर त्यही भएर अनि तपाईहरुको कम्पनीले चाहिँ नि ग्रीन बिन्स मात्रै ग्रीन बिन्स हाउ डु गेट द बिन्स लाइक मतलब रोस्टेड बिन्सहरु नै पाउनुहुन्छ कि रोस्टेड सब इम्पोर्ट गर्ने हो रोस्टेड बिन्सहरु बिकज अफ द फ्र्यान्चाइजी कम्पनी द क्यानाडियन ओनरले चाहिँ सिलेक्ट गरेको हुन्छ कति बिन्सहरु हैन
वी टु कोलाबोरेट कहिले कुन बिन्स ल्याउने भनेर अथवा कस्तो खालको अहिलेको क्लाइमेटलाई कुन टेस्ट सुहाउँछ अब फ्रेशली हार्भेस्ट भएको कुन चाहिँ रोस्टर छ त्यो अनुसार चाहिँ लिएर आउँछौँ हामीले चाहिँ यतिकै जस्ट ब्लाइन्डली चाहिँ कुनै पनि बिन्स लिएर आउँदैनौँ हैन अब त्यही हो सबै कुरा हेर विचार गरेर नै कफी रोस्टेड कफी नै लिन्छौँ हामीले किनभने रोस्टिङको लागि चाहिँ अझै वी आर न्यू इन कतार मार्केट बट वी आर नाउ वी आर वेल नेम्ड लाइक स्ट्यान्डर्ड वाइज हैन तर स्टिल स्ट्रगलिङ भन्नुपर्छ हामीले चाहिँ स्ट्रगलिङ फेजमै छौँ हामी अझै मान्छेहरूलाई चिनाउँदै नै छौँ हैन अब जहाँसम्म लाग्छ there is only 2 cafes in Qatar हैन जहाँ चाहिँ तपाईले नेपाली मात्रै भेट्नुहुन्छ जतिखेर जाँदा नि भनेको चाहिँ दुईटा छ तपाई कतारमा हुनुहुन्छ भने either you need to go flat white which is the top coffee shop in Qatar not one of the it's a top 100% top हैन उनीहरुको आफ्नै रोस्टिङ छ उनीहरुको आफ्नै सबै कुरा आफ्नै छ अनि त्यहाँको हेड बरिस्टा पनि नेपाली नै हुनुहुन्छ हैन म्यानेजरदेखि लिएर हेड बरिस्टा अब नर्मल वर्करहरु गरी अब नर्मल बरिस्टाहरु पनि म्याक्सिमम नेपालीहरु नै हुनुहुन्छ हैन अब लक्ष्मी दाइ हुनुहुन्छ एकजना चाहिँ उहाँले चाहिँ 2016 मा होला सायद दुबईमा चाहिँ एरोप्रेस च्याम्पियन फर्स्ट एरोप्रेस च्याम्पियन चाहिँ जित्नु भएको होला सायद हैन अनि त्यहाँबाट चाहिँ अनि कतार शिफ्ट हुनु भएको त्यसपछि यही हुनुहुन्छ अनि अब लाचे आर्ट कतारमा बसेर लाचे आर्ट सिक्ने हो भने अफ कोर्स सुरज छ हाम्रो सागर हुनुहुन्छ तपाईहरु एउटै ठाउँमा हो यो दोहा इट्स भेरी स्मल के हैन यस्तो सानो छ तपाईको अब बसन्तपुर घुमे जस्तै हो हो र आई मिन त्यति सानो छ अब सानो त छ हैन एज अ काठमाडौँ होल कतार होला सायद हैन सिटीकै कुरा गर्ने हो नि त झन् सानो सिटी हो हैन बट the system एकदम राम्रो छ what people used to know before about Qatar is totally different than now अहिलेको कतार र पहिलाको कतारमा जमिन आसमानको फरक छ हो र एकदमै जमिन आसमानकै फरक छ नि अहिले तपाईको कतारको हरेक कुरा अब एज लाइक दुबई हैन दुबई पनि पहिला अब अर्कै थियो अहिले अर्कै छ रिसेन्टली तपाईले नेपाल पनि भिजिट गर्नु भयो हैन कति आफ्टर भेरी लङ पिरियड टाइम सुने जस्तो लाग्यो के मैले म नेपाल भिजिट गरे पनि म एकदम सर्ट पिरियडलाई गरेको हुन्छु भने आई एम स्टिल स्ट्रगलिङ के मलाई नेपाल बस्न मन नभए हैन एकदम मन छ तर अझै टाइम छैन वेल एजुकेट हुनै बाँकी छ अझै हैन अझै 3-4 वर्ष 4-5 वर्ष राम्रो एजुकेसन लिइसकेपछि चाहिँ बल्ल चाहिँ अनि नेपालमै गर्ने हो गर्न चाहिँ कहाँ जाने हो र है अनि तपाईले लास्ट टाइम हाम्रो भिजिटमा यु स्पोक अबाउट द कफी एज वेल नेपाली कफी हाउ वाज इट नेपाली कफी मैले जम्मा 2टा ट्राई गरेछु छु सरी हिमालयन जावा म तपाईलाई लिस्टमा राख्दिन एकचोटी ट्राई गरेको थिए अपसेट भयो म हैन अनि लेकाली कफी आई ट्राइड हियर कतारमा दाइले रोस्टिङ गरेको मिल्क कफीको लागि पर्फेक्ट थियो त्यो सायद त्यो बिन्सको नेचरै मिल्क कफीको लागि थियो होला है मैले पाएको चाहिँ मलाई सुरजले दिनु भएको थियो अनि त्यही हो अरु चाहिँ अब मैले तपाईसँग मागिहाले थिए सिक्रेटको लागि हैन अनि म वेटिङमै छु अब नेपालबाट कोही आउने भएछ भने लिम्ला भने कोही पनि आउने भएन चाहिँ Yeah, I had some coffees पहिला चाहिँ अस्ति मैले बनाए जस्तै we had some coffees हरु त्यहाँसले यो चाहिँ मेरो पर्सनल पट हो हैन यो वर्ल्डको कुनै मार्केटमा पाइदैन रे के So we can learn some brewing process from Prazin अहिले चाहिँ हैन what I'm doing is what you need to have in a coffee while preparing हैन एउटा सर्भर हुन पर्यो ग्लास सर्भर अथवा कप अथवा आफ्नो लेभलले भ्याएसम्म केही सो अफ गर्न पर्दैन आफ्नो लेभलले भ्याएसम्म जस्तो ग्लास भयो नि हुन्छ बिकज ग्लास डजन्ट म्याटर तर पेपर कप चाहिँ म्याटर है पेपरमा चाहिँ स्मेल हुन्छ त्यही भएर हो तर ग्लास जस्तो सुकै ग्लास भए पनि सफा गरेपछि एकचोटि त्यसको क्लिन टेस्ट आइहाल्छ है बेसिकली हामीसँग तलको भेसल नभए तापनि र्यान्डम कुनै पनि ग्लास युज गरे पनि हामीलाई फरक पर्दैन अनि अर्को हुन्छ तपाईको सर्भर
सरी ड्रिपर ड्रिपर चाहिँ तपाईको I prefer cheapest also but consistent also like Kalita हुन्छ एउटा है एउटा चाहिँ V60 हुन्छ हैन V60 चाहिँ मेरो फेभरेट हो and Kalita I loved it हैन but Chemex चाहिँ मेरो टाइपको हुँदैन Chemex चाहिँ किनभने एक त ठुलो हुन्छ अनि त्यसको स्ट्रङ फिल्टर हुन्छ जसले चाहिँ कफीको ओइलहरु चाहिँ सबै झर्न दिदैन हैन Chemex मा चाहिँ त्यही भएर लाइट हुन्छ अलिकति Chemex लाइट लाग्छ मलाई जति कम रेशियोमा खेलाए पनि लाइट लाग्छ त्यही भएर चाहिँ मलाई I really prefer is it because of the filter paper yeah filter paper obviously of the filter paper किनभने ठीक हुन्छ फिल्टर पेपर जुन चाहिँ ठीक भइसकेपछि चाहिँ तपाईको जति अमाउन्टमा ओइल झर्न पर्ने हो कफीबाट चाहिँ त्यो ओइल चाहिँ झर्न पाइराको हुँदैन Chemex मा Chemex स्टार्टिङ को लागि चाहिँ एकदम मिठो हो फेरि हैन अर्ली मर्निङ घरमा खानको लागि पिउनको लागि सरी राम्रो हो बट माई फेभरेट चाहिँ अलवेज V60 जस्तो सुकै नयाँ आए पनि why do you think oil is necessary त्यो तपाईको फिल्टर कफीमा चाहिँ प्रोफाइल यसले चाहिँ प्रोफाइल कफीको प्रोफाइलमा चाहिँ त्यो एरोमा देखि लिएर हैन टेस्टमा तपाईको अलिकति इन्क्रिजमेन्ट ल्याउँछ जुन चाहिँ धेरै हुन्छ नि अब अलिकति कफी खाँदै गएपछि डोज बढी चाहिन्छ भन्छ नि एक्ज्याक्टली त्यही लेभलमा चाहिँ अब तपाईको पछि चाहिँ तपाईलाई ओइली अलिकति बढी मन पर्न थाल्छ हल्का हैन ओइली भनेको फेरि अब भर्खरले यो हेर्नु भएको भने ओइल भन्नाले हाम्रो तेलै भन्ने ओइल चाहिँ हुँदैन हैन एक्ज्याक्टली देयर इज अ साइनी पार्ट अन द कफी हैन क्यारामलाइज सुगर पनि भन्छौँ हामीले हैन अलिकति अब एस्प्रेसो ट्रममा जाँदाखेरि त्यो चाहिँ अलिकति बढी भयो भने चाहिँ टेस्ट मजाको आउँछ जुन चाहिँ माउथमा चाहिँ रिफ्रेसिङ हुन्छ हामीले जुन स्रब गर्दाखेरि चाहिँ आफ्नो माउथभरि पुरै जान्छ हैन So normally, you just talk about Kalita ko bare mein aage hai na. So do you find any differences like Kalita ra tapako yo V60 ma sir? What differences do you see? Nepal mostly we do not use the way na, but then there really least numbers of people jo le chai use garahuncha Kalita chai. But I've seen V60 haru chai धेरै मात्रामा use गरिरहेको छ So would you like to shoot some differences? Kalita brewing गर्ने टेक्निक चाहिँ अलिकति डिफरेन्ट हुन्छ हैन टेस्टमा चाहिँ खासै म्याटर त्यस्तो हाई म्याटर भन्ने चाहिँ हुँदैन Kalita र V60 मा व्हाट म्याटर्स र Kalita र V60 मा भन्दाखेरि चाहिँ तपाईको अब हाउ यु ब्रू के एउटै ब्रू पनि बनाउन मिल्छ Kalita र V60 को एउटै टेस्ट पनि बनाउन मिल्छ जस्ट तपाईले चाहिँ अब मसँग यहाँ Kalita को स्याम्पल छैन Kalita चाहिँ तपाईले पोर्ट गर्दाखेरि कहिलेकाहीँ आउट अफ त्यो वेभ हुन्छ नि त्यहाँबाट जान्छ जुनबाट वाटर चाहिँ बढी जान्छ बाइ मिस्टेक अब हुन्छ नि बाइ मिस्टेक अथवा इन्टेन्सनली मान्छेले हाल्दाखेरि चाहिँ पानी बढी जान्छ कसैलाई त्यही भएर लाइट लाग्न सक्छ Kalita अनि कसैले अलिकति बिटर बनाइदिन सक्छ किनभने त्यसको वेभ अनुसार V60 एंगलमा सरल यसरी स्ट्रेटली झर्दैन नि त त्यसको त तीनटा लेयर हुन्छ ब्यालेन्सली झर्न पर्यो तपाईको कहिलेकाहीँ Kalitaमा चाहिँ हल्का ग्लास सर्भर भन्दा हल्का टेढो भएर बस्दियो भने एक टेबलमा मात्र जान्छ अर्को राम्रोसँग एक्सट्र्याक्ट हुन पाइरहेको हुँदैन सो Kalita नीड टु बी मोर प्र्याक्टिस भनौँ न प्र्याक्टिसै भन्नुपर्छ अब हैन यु नीड टु नो मोर अबाउट Kalita V60 चाहिँ घुमाइदिए पुग्छ V60 चाहिँ राम्रोसँग घुमाइदिए पुग्छ त्यो त्यस्तो टेन्सन लिइराख्नु पर्दैन V60 मा चाहिँ बट V60 त एकदम इजिएस्ट लाग्छ मलाई चाहिँ हैन इजिएस्ट अनि राम्रो पनि के टेस्ट पनि मिठो हुन्छ हैन इजी पनि हुन्छ हल्का ब्यालेन्स भयो भने टेस्ट आइहाल्छ आफै रेशियो अब जति पुरानो बिन्स भयो त्यति अलिकति रेशियो कम गर्दै गएपछि टेस्ट पनि मिठो आयो अनि युजुअली आई प्रिफर भनेको चाहिँ घरमा हुनुहुन्छ भने चाहिँ ग्राइन्डर हो है ग्राइन्डर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ तपाईको किनभने साइज म्याटर्स के यो कुरामा चाहिँ हैन इज दिस द न्यू ग्राइन्डर जुन चाहिँ तपाईले रिसेन्टली पाउनु भएको एकदम मेरो हैन इन द पोस्ट 90% of baristas they wish to have comandante हैन यसको नाइट्रो जुन म तपाईलाई भनौँ न यसको ब्लेड हुन्छ क्या यसको ब्लेडमा चाहिँ यो चाहिँ नाइट्रो ब्लेडेड हुन्छ क्या यहाँ हैन
यो सेम कफी बिन्स हो, त्यही भएर मैले खासै सफा गरेको छैन है, अहिले भर्खर खाएको। सो यसमा चाहिँ यो नाइट्रोब्रेडले चाहिँ C40 नाइट्रोब्रेड भन्ने हुन्छ हैन, यसले चाहिँ हरेक साइज चाहिँ सेम निकाल्छ तपाईको, एकदम एक्ज्याक्ट एक्युरेसी हुन्छ नि। तपाईको EK43 ले जस्तो निकाल्छ ग्राइन्डमा त्यस्तै निकाल्छ। जस्ट इट हैव अ क्लिक बेस हैन, एस्प्रेसोको लागि पनि गर्न मिल्छ यो। अनि यो प्लस शार्प हुन्छ कि यो इजी हुन्छ, यो रोटेट गर्नलाई चाहिँ यो रोटेट गर्न इजी हुन्छ। त्यो अरु ग्राइन्डरहरु जस्तो अलिकति हार्ड हुँदैन। सेरामिकको चाहिँ अलिकति गाह्रो हुन्छ हैन। And you can see everywhere this one. कुनै पनि कम्पिटिसनमा जानुस् मोस्टली चाहिँ एक ग्राइन्ड हुन्छ। अनि यसको अब भनौँ न अहिले म तपाईलाई देखाउँछु यहाँ हैन, यस्तो मजाको हुन्छ भनेर। So meanwhile, यदि कसैसँग के प्रश्नहरु छ भने चाहिँ definitely you guys can ask Prazin regarding brewing or regarding the water, regarding anything. So I think somebody told भर्खर एकजनाले कपिलले होला I guess. He mentioned that you need to make WhatsApp group. Where is Kapil? Okay, the WhatsApp group. Kevin, laughing now. He's the guy हैन, मैले दुबईमा अनलाइनबाट चिनेको केभिन एउटै हो के। I mean just through the Instagram actually randomly check गरिराथे, ठ्याक्क प्रोफाइल भेट्दै हैन। अनि त्यसपछि चाहिँ अनि कुराकानी हुन थाल्यो बढी। And I really like his way. अब वाइल्ड लिपिङ चाहिँ मैले उसको कम्पिटिसनको चाहिँ लाइभ भिडियो हेर्दाखेरि चाहिँ बल्ल अनि उनीहरुको ग्रुपसँग बल्ल चिनेको हो के। I see. Yeah. त्यो ब्रुअर च्याम्पियनशिप हुँदाखेरि उनीहरुकोमा चाहिँ। So what grind size would you mention for the new let's say brewers or like say? म चाहिँ त्यो ग्राइन्ड साइजको नेम भन्दा पनि अब जस्तै कतिले अब यो ट्रम्सहरु भन्दाखेरि अलि अप्ठ्यारो मान्छ हैन, कोर्स भन्दियो हैन। किनभने म नयाँ हुँदा नि मलाई त्यस्तै क्वेशन आउँथ्यो कि कोर्सर यु नीड टु गो कोर्सर भन्दै, कसैले मिडियम कोर्स भन्दियो, कसैले हैन मिडियम फाइन भन्छ। यो ट्रम भन्दा नि मैले चाहिँ आफ्नो हिसाबमा चाहिँ के लाग्छ भन्दा यदि यु आर अलरेडी प्रो देन यु डोन्ट नीड दिस एक्सप्लेनेसन, यु नो इट। इफ यु आर बिगिनर, यो हेल्प चाहिँ बिगिनिङको लागि हो। तपाईले कस्तो साइज भन्दा फाइन भनेको पातलो भयो, कोर्स भनेको बाक्लो भयो। एउटा माटो जस्तो भयो, अर्को बालुवा जस्तो भयो हैन। अब जति कोर्सर हुँदै जान्छ त्यति ढिक्को हुँदै जान्छ, त्यति छिटो पानी खस्छ। जति पातलो हुँदै जान्छ त्यति नै ढिलो पानी खस्छ। अब तपाईलाई कस्तो पानी खसाल्न मन लाग्छ त्यो अनुसार हाउ यु वान्ट टु गेट योर ड्रप हैन। त्यसको लागि चाहिँ यदि तपाईले EK युज गर्नुभछ भने यु नीड टु गो फ्रम 6 till 9 डिपेन्डिङ अपन योर बिन्स हैन। अब बिन्सको पनि कुरा हुन्छ, कतिको रोस्टेड छ, फाइन हुन्छ, कुनै कोर्सर जान्छ। त्यही भएर 6 to 9 चाहिँ तपाईले V60 को लागि ट्राई गर्नुस्। 6, 7, 8 अब 6.5, 7.5 कमन दान चाहिँ युज गर्नुहुन्छ भने चाहिँ यु नीड टु गो फ्रम 20 24 क्लिक्स। यो देयर क्लिक्स हुन्छ एउटा हैन। जस्तै अब यो फाइनर जाने बेलामा दिस क्लिक्स रियली म्याटर्स हैन। वन क्लिकले पनि डिफरेन्स गर्छ कफीमा। अनि so like there are also some protocols पनि छ नि हैन, where people are talking about कि okay sieve use गर्न पर्ने हुन्छ to find out or let's say calibrate गर्नलाई पनि हैन। अनि त्यसले गर्दाखेरि सी भर्जन हुन्छ नि, के भन्छ त्यसलाई, छान्ने के। कतिपय ठाउँमा कस्तो सजेसन्सहरु हुन्छ भन्दाखेरि चाहिँ फर द क्यालिब्रेसन चाहिँ सिभ युज गरेर त्यो छान्ने युज गरेर पनि सर्टेन स्पेसिफिक छान्नेहरु युज गरेर पनि तपाईले ल मान तपाई त्यहाँ हुनुहुन्छ म यहाँ छु भने चाहिँ हुन्छ नि त्यो एउटा एक्ज्याक्ट ग्राइन्ड साइज चाहिँ निस्किन्छ बाइ युजिङ द्याट सिभ भन्ने खालको। त्यो स्टेनर नि हैन, के भन्छ त्यसलाई, चिया छान्ने टाइपको हुन्छ नि। चिया छान्ने त्यो चिया छान्ने पनि युज गर्न मिल्छ, म्याटर्स हैन। द्याट रियली अल्सो हेल्प आउट तपाईको हैन। त्योबाट झर्नी पनि हाम्रो नेपालमा जुन चिया छान्ने छ त्योबाट छानेर पनि बनाउन मिल्छ हैन। तर डिपेन्ड्स कतिको होल छ त्यसमा हैन, कस्तो होल छ।
मेरो नामको धज्जा उड्यो अरे भन्ने मैले किन वाइल्ड र रिपिट रे So what are you doing right now? As always है V60 म चाहिँ हैन मैले चाहिँ अहिले चाहिँ 1 ग्राम्स फाल्दिए 15 ग्राम्समा यो स्केल फेरि मेरो यस्तो पुरानो छ नि दिस स्केल इज ओल्डर देन माई करियर के स्केल हैन कहिलेकाहीँ काम गर्छ कहिलेकाहीँ गर्दैन बट होपफुली आई निड टु बाई अनदर द्याट्स अ डिफरेन्ट स्टोरी बट यस्तो छ यो हैन I remember your skill चाहिँ I remember your skill चाहिँ के अरे एक्चुअली म ल्याबमा गएको थिएँ कि एउटा but it's awesome like कस्तो हुन्छ चाहिँ यो मेडिसिनहरु पाउने के यो मेडिसिन अनि यो ल्याबको सामानहरु पाउँछ नि नेपालमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ गएको थिएँ they had this kind of but त्यो चाहिँ अलिकति सानो नै थियो के यस्तै खालको नै थियो के and it works pretty good actually कति मजाले काम गर्छ नि यो चाहिँ खास गरी त्यस्तै होइन but similar to this one के यो चाहिँ अब अहिले हल्का काम गर्दैन भनौँ अहिले हाल्दै गयो हैन 50 ग्राममा रोक्न पर्यो नि 60 भइसक्यो हुन्छ के आई डोन्ट अब जस्तै अब यो मैले हैन ब्यालेन्स त गरौँ ब्यालेन्स गर्न नि आवश्यक छ हैन परे यहाँ यस्तो यहाँ सेन्टरमा हल्का यस्तो गर्दै नि हुन्छ हैन that will really help you also for the starting हैन अब यहाँ ट्याक्क सेन्टरमा हाल्यो अनि सर 10 सेकेन्डसम्म चाहिँ हैन 10 सेकेन्डसम्म चाहिँ मैले ट्याक्क लाग्छु अब मैले चाहिँ म्याक्स म चाहिँ हैन जहिले 50 ग्राम्स हाल्छु अब 50 हाल्दा 55 भइदियो हैन but that doesn't count for me हैन blooming is most important हैन यो blooming चाहिँ अब we have a question we have a question present Amit asked okay what is the difference between fast and slow drop water from V60 अब तपाईको 2 to 3 minutes 16 grams देखि 20 grams सम्मको कफीको लागि हैन 2 to 3 minutes maximum time हो त्यो 2 minutes 30 seconds to 3 minutes मेरो हिसाबमा चाहिँ as I brew because many baristas have their own techniques own way कतिले अब आफ्नो आइडिया शेयर गर्न सक्छ जस्तै अब I brew it very well on 4 minutes भन्न सक्छ कसैले I can brew in 1 minute and 30 seconds पनि भन्ने छन् त्यही भएर त्यो चाहिँ अब आफ्नो बिन्स अब मेरो मैले चलाउने बिन्स चाहिँ युजुअली त्यही हुन्छ 2 minutes and 30 seconds अनि त्यसपछि 3 minutes maximum त्यसपछिको मलाई बिटर लाग्न थाल्छ मेरो हिसाबमा चाहिँ हैन 24 भयो ल अब रेशियो मैले 1:16 युज गर्छु कहिलेकाहीँ है 1:16 मैले युज गर्ने चाहिँ कहिलेकाहीँ किन भन्दाखेरि कतिलाई अब मैले प्राय चाहिँ 1:14 देखि 16 सम्म युज गर्छु तर 14 युज गर्यो भने चाहिँ नयाँ खाने टेस्ट गर्ने कस्टमरहरू हुन्छन् अथवा साथीहरू हुन्छन् उहाँहरूले चाहिँ यो हल्का इन्टेन्स भयो यसमा चाहिँ तितो बढी भयो टाइपको आउँछ हैन अथवा मुखै कभर गर्यो पुरै उनीहरूले त्यो धान्न सकेन अनि त्यही भएर उनीहरूले पनि सायद कफी मन नपराइदिन सक्छ फ्युचरलाई कफी इज नट गुड भनिदिन सक्छ हैन अनि त्यसको लागि चाहिँ मैले चाहिँ 1:16 नै हान्छु जहिले पनि नयाँ हुनुहुन्छ भने चाहिँ अझै 1:16.6 पनि जान्छु म हैन त्यसको चाहिँ एकदम प्योर क्लीन नोट आउँछ 16.6 मा चाहिँ मैले ट्राई गरेको कुनै पनि बिन्समा 16.6 रेशियो 1:16.6 मा गयो भने एकदम मिठो टेस्ट आउँछ लाइट टाइपको हैन अनि अब मैले चाहिँ एस्प्रेसो पनि बढी खानी भएको भएर म चाहिँ हल्का रेशियो कममा जान्छु अनि एरोप्रेस वान अफ द लाइक प्रेसिङ कुराहरुमा चाहिँ सबैभन्दा मन पर्ने भनेको चाहिँ एरोप्रेसै हो मलाई है So what do you think like कुनै पनि मान्छेले as a भर्खर जसले V60 सिकिरहेछ अथवा V60 गरिरहेछ so the question is like यदि पानीको फ्लो धेरै ठुलो भयो अथवा पानीको फ्लो एकदमै सानो भयो त्यसले के डिफरेन्सेस पाउँछ धेरै ठुलो हुँदाखेरि चाहिँ के हुन जान्छ र सानो हुँदाखेरि चाहिँ के हुन जान्छ You know better than me. You know better than me. So what people are looking forward to you man. Simple language use गर्छु म जहिले नि है मैले सब सबैलाई भन्छु
एक्सपर्टहरूलाई भन्नै पर्दैन, उनीहरू सबै थाहा भइरहेको हुन्छ होइन। एक्सपर्टहरूलाई अब के त्यस्तो डिपली एक्सप्लेन गर्नै पर्दैन, तर बिगिनरहरूको लागि नै भनेको हो। फास्ट झर्यो, धेरै फास्ट झर्यो, लाइक अब के भन्ने त्यसलाई, पातलो भयो पहिलो कुरो त है। नर्मल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि, नेपालीमै भन्नुपर्दा त जति छिटो झर्छ त्यति पानी मात्रै हुन्छ, त्यति पानी मात्र भयो त्यति सावर हुन्छ होइन, सावरी टेस्टहरू बढी आउँछ चाँडो झरेपछि होइन। अब ढिलो झर्यो भने तितो हुनसक्छ होइन, किनभने ओभर एकदमै मजाले चाहिँ, अब इङ्ग्लिस टर्म युज नगरौँ, एकदम मजाले चाहिँ जे कुरा नि भिजेर चपक्क निक्लियो भने त्यसको नोट्सहरू एक्सेसिभ हाई भयो भने, एकदम धेरै भयो भने तितो हुन्छ। त्यही भएर मान्छेले कफी तितो हुन्छ भन्छन्। त्यसलाई ब्यालेन्समा ल्याउनको लागि चाहिँ जस्तै नुवान्स फ्लेभर भन्छ इङ्ग्लिसमा, नेपालीमा के भन्ने हो त्यो टेस्ट हुन्छ जुन चाहिँ मिडियममा हुन्छ। जस्तै धेरै चाँडो पनि झर्दैन, धेरै ढिलो पनि झर्दैन, ठिक्कको टाइममा झर्नेलाई चाहिँ नुवान्स फ्लेभर हुन्छ। टेस्ट, नुवान्स टेस्ट भनिन्छ। Also people can अर्को एउटा कुरा के छ भन्दा it also depends कि तपाईले डिफरेन्ट रेशियोजहरुमा पनि ट्राई गरिराख्नु भएको छ। अनि डिफरेन्ट रेशियोमा ट्राई गर्दाखेरि चाहिँ लेट्स से 1:16 रेशियो, अनि त्यसमा चाहिँ तपाईको पानी छिटो हाल्यो भने ब्रुविङ टाइमिङ पनि त्यो अनुसारको हुन जान्छ, डिपेन्डिङ अन लट अफ थिङ्स तपाईको चाहिँ। अनि कुन चाहिँ प्रोफाइल तपाईलाई मन पर्छ, लेट्स से एउटा कुनै पनि कफीको प्रोफाइल चाहिँ मैले ब्रु गर्दाखेरि लेट्स से फास्ट ब्रुविङमा that might have a very liquidy, soury, अनि हुन्छ नि watery without any mouthfeel त्यो हुन सक्छ। where you are brewing it, त्यही कफीलाई चाहिँ you're coming up with different profiles हरु चाहिँ। so like तपाईलाई चाहिँ कुन मन पर्छ भन्ने हिसाबले पनि, त्यो एक्सपेरिमेन्टको हिसाबले पनि you can try it out। फास्टमा तपाईलाई कस्तो लाग्छ अनि स्लोमा तपाईलाई कस्तो लाग्छ, so that's the profile। that's important। तर अति नै फास्ट चाहिँ राम्रो पनि हैन है, किनभने दिदीला अति फास्ट पानी हाल्दैछ मुनिबाट कफी पनि पानी पनि झर्दैछ, एकैचोटि सकियो भन्ने टाइपको भयो भने चाहिँ त्यसलाई मूर्खता भनिन्छ, कफी वेस्ट भनिन्छ है। त्यही भएर हल्का ग्राइन्ड साइजमा, त्यसैले ग्राइन्ड साइज म्याटर्स होइन। मैले पोस्टहरूमा हालिरहेको हुन्छु बेसिक कुराहरू, जस्तै ग्राइन्ड साइजको बारेमा हालिरहेको हुन्छु, कफी टेस्ट, वाटरी लाइक pH लेभल, वाटरको pH लेभल पनि हेर्न पर्छ, आफ्नो वाटर कस्तो खालको पानी युज गरिरहेको छौँ हामीले। For the pH level, would you like to talk about the pH level को बारेमा? Not really now, किनकि म अझै पढिरहेको छु है, किनभने अब थाहा छैन मलाई, यसरी फ्याक्टली थाहा छैन, जस्ट रङ इन्फर्मेसन नदिउँ, सायद होला भन्ने खालको नि नदिउँ। त्यही भएर अहिले चाहिँ म यो पानीको लागि चाहिँ म अझै डिटेलमा जाँदैछु, किनभने I have brought some packets हैन, केमिकल्स जुन चाहिँ ब्रुइङको लागि मात्र भनेर बनेको छ हैन। त्यो मैले लिएर आज मसँग एक दुईवटा प्याकेट स्याम्पल त छ, तर त्यो केमिकल चाहिँ मैले डिस्टिल वाटरमा चाहिँ ट्राई गर्न लागिरहेको छु। वन्स त्यो पेपर वाला हुन्छ, एउटा चाहिँ थर्ड वेभ वाटर भन्ने हुन्छ हैन, केमिकल सानो, अनलाइन यु क्यान बाई दैट वन हैन। अनि डिस्टिल वाटर चाहिँ तपाईको कतै किन्न पाइन्छ, तर किन्न पाएन भने नि यु क्यान मेक इट अन होम के, आफ्नो घरमा पनि डिस्टिल वाटर बनाउन मिल्छ, तर त्यो पिउने हैन डाइरेक्ट, त्यसमा चाहिँ केमिकल हालिसकेपछि बल्ल पिउन पर्छ हैन। त्यस डिस्टिल वाटर इज द प्योर वाटर। त्यो प्योर वाटरमा चाहिँ आफूलाई चाहिने म्याग्नेसियम, सोडियम भेरी लो सोडियम हुन पर्छ हैन हरेक पानीमा। सोडियम हाई हुनु साथै कफीले त्यो बिटरनेसतिर बढी जान थाल्छ। सोडियम कम भयो भने कफीको केमिकलहरू मार्न पाउँदैन र त्यो स्वीटनेसहरू चाहिँ बढी आउँछ हैन। त्यही भएर लो सोडियम युज गर्नु, सबै एक्सपिरियन्स बारिस्ताहरूलाई थाहा छ यो लो सोडियम, वी नीड टु युज लो सोडियम भनेर। इङ्ग्लिसमा स्पेशली हाम्रोमा यहाँ थाहा नभएकोलाई इन केस दे नीड टु फिगर आउट। अनि pH नाप्ने पनि you get the, अब I don't know how much paper is effective right now, त्यो कलर चेन्जिङ पेपरहरू पनि हुने कामहरू गर्छ, but I don't think we never use that। हाम्रोमा प्रायः जस्तो प्र्याक्टिस गर्दैन। if we need to serve that, त्यो गर्नको लागि वाटर कम्पनीहरू छ नि त, आफू प्योरली वाटर कम्पनी भिजिट गर्नुपर्छ त्यसको लागि हैन। मसँग पनि छैन नाप्ने त, तर हियर जेन्युन हुन्छ, यहाँ चाहिँ जेन्युन हुन्छ, प्याकेटमा बोतलमा लेखेको हुन्छ जेन्युन हुन्छ, आई मिन यति नै हुन्छ भन्ने थाहा हुन्छ, ढाँचा पाउँदैन यहाँ चाहिँ हैन। नेपालमा चाहिँ अब स्टिकर खै अब मलाई थाहा छैन, अब त्यो प्योर वाटर हो कि होइन नि थाहा हुँदैन हैन। त्यही भएर तिनीहरूकै ल्याबमा जान अनुमति सबैलाई छ सायद मेरो ख्यालमा हैन, ल्याबमा जाने अनुमति सबै सिटिजनलाई राइट्स हो त्यो हैन, पाउँछ त्यो चेक गर्नलाई।
त्यो अनुसारको अब वाटर चेक गर्दा हुन्छ नत्र आफ्नो वाटर कम्पनी कुनै चिने हाने तिनीहरूलाई चाहिँ आफ्नो कफी सपको लागि भनेर स्पेसल्ली डिस्टिल वाटरबाट चाहिँ एड गरेर लेस सोडियम वाटर चाहिँ हामीलाई चाहियो भनेर रिक्वेस्ट गर्न पनि सकिन्छ इफ यु आर रियली ग्रोइङ होइन मैले पोखरामा एउटा देखेको थिएँ मैले पोखराको चाहिँ आई डोन्ट नो द नेम अहिले मैले ठ्याक्कै याद भएन उनीहरूको चाहिँ राम्रो रहेछ ब्रुविङहरू ब्रु समथिङ के टाइपको थियो ब्रु स्टेसन नेपाल पोखराको Brief station IPO. I'm trying to get all of these people. Don't worry, I'm trying to get all of these people as quick as possible. I would definitely love to see these people on live sessions as well. So hopefully, I would love to talk to them and soon. Lockdown bitrama jati pe mancheru bhetincha, especially Nepali Barista and everyone. I would love to ask everyone to join the sessions and talk about it. So I think we have a question from Kapil. दाइ तपाईले कफी टिडीएस हरु चेक गर्नुहुन्छ कि हुँदैन अरे यदि मलाई सोध्नु भएको भने चाहिँ कफी टिडीएस नेभर माई माउथ इज माई टिडीएस हैन यस्तो कुराहरुमा कस्तो हुन्छ भने टिडीएस इज गुड किनभने टिडीएस ले टेस्ट गर्ने भनेको तपाईको वाटर लेभल भयो है तपाईले नर्मली भन्नु पर्दाखेरि कस्तो राम्रो सही छैन त्यो भन्ने छ तर हाउ व्हाट इज योर प्यालेट दैट अल्सो म्याटर मेबी टिडीएस इज रङ दैट you need to have this palette तर TDS ले गर्दाखेरि चाहिँ तपाईले जबरजस्ती TDS राम्रो भकै पानीबाट चाहिँ कफी ब्रु गर्नुपर्छ त्यो मलाई खासै मेरो लागि है अब कति बारिस्ताहरुलाई चाहिँ हैन TDS अनुसार फलो गर्नुपर्छ मेसिनले भनेको करेक्ट हुन्छ भन्ने हुन्छ बट आई डोन्ट बिलिभ दैट किनभने कफी इज अल अबाउट ट्रेडिसन कल्चर हैन सब मिक्स भएको कुरा हो देयर इज नो मेसिनरी थिंग्स इन ट्रेडिसन एन्ड कल्चर मैले एस्प्रेसो तपाईले भने जस्तो अब फर एक्जाम्पल कसैले एस्प्रेसो मेसिनबाटै बनाउनु पर्छ भन्छ अनि टिडीएस राम्रो हुन्छ वाटर लेभल वाटर त सफा हुनै पर्छ त्यो त एकदम प्योर हो हैन वाटर राम्रो हुनै पर्छ जति नेचुरल वाटर जति राम्रो वाटर त्यति राम्रो कफी बट एस्प्रेसो बनाउँदा तपाई घरमा पनि बनाउन सक्नुहुन्छ इट्स नट अ बिग डिल कटनको एउटा कपडा लिनुस् कफी ग्राइन्डेड कफी हाल्नुस् फाइन ग्राइन्डेड कफी हाल्नुस् पानीमा चोपेर राख्दिनुस् तातो पानीमा just for 50-60 seconds भन्छु म अनि त्यसलाई मजाले सफा हातले निचार्नुस् you got espresso to get something that's यो वाला चाहिँ for me I just felt like यो वाला चाहिँ पुरानो जमानाको जुन हुन्छ नि where there were no espresso machines and not all how Ethiopia started coffee भन्दाखेरि अब त्यही हो मैले पाएको नलेज त्यही हो उनीहरुले कटन क्लोथमा चाहिँ कफी राखेर चाहिँ अनि थिचेर चाहिँ पानी हालेर चाहिँ अनि बनाउने कफी हो दैट्स अ ट्रेडिशनल कफी हैन and that's what is specialty coffee also a traditional coffee is a specialty coffee जस्तै हेर्न सक्नुहुन्छ तपाईले यो मोडर्न मात्रै हो सामान हैन हुने यसमा सब नेचुरल हो जस्ट थिंक दिस इज अ कटन हैन 100% कटन त्यसलाई भिजाएर राखेको सोच्नुस् ग्राइन्ड कफी भनेको थिचेर बनाएको कफी अथवा ग्राइन्ड गरेको भनौं थिचेर धुलो बनाएको हो यो हैन अहिले चाहिँ पर्फेक्ट धुलो निस्किन्छ त्यो बेलामा सायद निस्किन्थेन त्यही भएर कटन युज गर्नु पर्छ अनि त्यसपछि अब पानी हाल्लियो नर्मल पानी हाल्लियो यु क्यान युज तपाईले अस्तिको भिडियोमा हाल्नु भएको त्यो कलर्सको एकदम मलाई पर्फेक्ट लागेको त्यही थियो हैन झन् हैन कलर्सको पोर ओभर के कति राम्रो थियो अनि ब्रु गरेपछि if the beans is rightly roasted on a right time तपाईको कफीको टेस्ट राम्रो भइहाल्छ but also Prazin मेरो आफ्नो क्वेशन्स है एउटा चाहिँ मलाई but lot of अब TDS चाहिँ yes आफुले ब्रु गर्दाखेरि चाहिँ it might not be so much important okay but let's say if you are in some kind of competition मा होस् अथवा let's say एउटा लेभल जहाँ चाहिँ तपाईको वाटर क्वालिटी म्याटर गर्न जान्छ त्यो पोइन्ट अफ टाइममा चाहिँ TDS त चाहिने हुन्छ होला नि त्यो बेलामा त चाहिन्छ नि किनभने त्यो भनेको कम्पिटिसन भयो है the competition is something different than the passion हैन competition is competition rules हुन्छ रेगुलेसन हुन्छ त्यो मैले मान्छु तर we are talking about the coffee now competition त अब right I mean it's a different stage exactly if we are talking now with the professional ones we are also not qualified to talk with the professional ones so we are talking with the beginner ones right exactly so beginner हरुको लागि चाहिँ कम्पिटिसन तिरको भन्दा पनि अब TDS लेभल चाहिँ अहिलेलाई चाहिँ तपाईलाई चाहिदैन भन्नेको कुरो हो है चाहिँदैन TDS फाको त्यो भने हैन
इट इज भेरी इम्पोर्टेन्ट होइन टेस्ट होइन एकदम इम्पोर्टेन्ट हुन्छ तर बेसिकल्ली स्टार्ट गर्दाखेरि चाहिँ पहिल्यै सबै फेसिलिटी लिएर चाहिँ स्टार्ट नगर्नु पहिला वाट यु हेभ बी पर्फेक्ट अन द्याट म 3 वर्षसम्म मलाई कफीको कप पनि थाहा थिएन होइन बट आई युज टु मेक एभ्री ड्रिङ्क्स सबै ड्रिङ्क्स बनाउँथेँ मैले लाटे आर्ट पनि गर्थेँ होइन कफी पनि मिठो बनाउँथेँ आफैले पिउँदा पनि मिठो चिनी नहालिकन खान्थेँ म बट आफ्टर द्याट केही स्टेज पार गरेपछि बल्ल थाहा भयो कि आई नेभर न्यू अबाउट एनिथिङ अबाउट कफी अब अझै पनि अब अहिले पनि अब मलाई कफीको बारेमा खासै केही थाहा छैन नै भन्छु म तपाईँलाई कति भन्छु नि मैले एन्डलेस एजुकेसन हो यो कहिले सकिँदैन इभन मेबी निमा दाई हु इज आई थिङ्क इज अ क्यू ग्रेडर राइट निमा दाई also he's a curator roaster farmer सबै हुनुहुन्छ farmer सबै हो but still he will also say like I'm just learning yeah that's the thing in a barista life हैन सधैँ लर्निङ भइरहेको हुन्छ त्यही भएर one by one मैले चाहिँ अब बल्ल मेरो लेभल चाहिँ यहाँ छ भन्दाखेरि नि मेरो लेभल चाहिँ अहिले बल्ल ब्रुविङमा छ भन्न जम्मा अब यसैमा प्ले गरिरहेको छु म मिल्क कफीबाट जम्प गरेर चाहिँ अहिले म चाहिँ ब्ल्याक कफीमा आयो भने जस्तो मात्रै अहिले है स्प्रेसो कफी यस्तो क्याफिनेटेड कुराहरू चाहिँ बढी छ मेरोमा होइन लाटे आर्टमा चाहिँ म कहिले पनि इन्ट्रेस्ट पनि भएन है किन मनदेखि इन्ट्रेस्ट आउनु पर्दो रहेछ आर्ट गर्नलाई जस्तै हाम्रो अब सुरज एकदम मनदेखि इन्ट्रेस्ट थियो उसले जित्यो हैन म चाहिँ ब्रुमै छु अझै त्यो भएर म कहिले लाटे आर्टमा he just said नमस्ते तपाईहरुलाई नमस्ते सुरज लामा आएछ you have a long age yeah yeah you're talking about Suraj हजुर सुरजको प्यासन स्केच देखि लिएर आर्ट सम्ममा हैन यस्तो 1 वर्ष भयो होला उ सायद कतार आको उले कुनै नेपालीले गर्न नसकेको काम गर्दियो अहिलेसम्म सायद रेकर्डै थिएन होला अहिलेसम्म नेपालीले कुनै च्याम्पियनशिप जितेको भनेर चाहिँ हैन उले चाहिँ त्यो काम चाहिँ प्रुभ गर्दियो उले चाहिँ we can do it भनेर अनि उसको स्केच आर्ट चाहिँ झन् खतरा लाग्छ मलाई एक्ज्याक्टली सो I want to add अर्को एउटा कुरा जुन पानीको कुरा निस्क्यो नि because I think यो सिचुएसन चाहिँ कही कतिपय ठाउँमा चाहिँ हाम्रो नेपालमा चाहिँ यो पानीको प्र्याक्टिस चाहिँ हतपत हुँदैन किनकि नेपालको पानीहरू चाहिँ त्यस्तो बेसी आयन भएकोहरू त्यस्तो केही पनि छैन क्या अरे वी हेभ अ डिफ्रेन्ट काइन्ड अफ वाटर सो हाम्रोमा त्यस्तो बेसी टेन्सन चाहिँ छैन पानीमा स्पेसली बट स्टिल लाइक कतिपय कम मात्रामा चाहिँ अस्ति ब्रुशालाले एउटा पानीको प्रोग्राम गराएको थियो they were checking the water as well यसमा चाहिँ but I also want to talk about कि there are lot of methods जहाँ चाहिँ पानीहरू चेक गर्न सक्छ like there is a I think एउटा जग पनि छ जुन चाहिँ अहिले रिसेन्टली जेम्स हफम्यानले उहाँले आफ्नो युट्युबमा पनि हाल्नु भएको छ क्या चाहिँ there this kind of stuff which is नेपालमा चाहिँ छैन तर बाहिरतिर चाहिँ डेफिनेटली छ एक्सेस हुन्छ सो लट अफ पिपल आर ब्रुइङ विथ द्याट एज वेल सो पानीले धेरै चिज खेलाउन सकिन्छ बट इट्स अल अबाउट वाट यु वान्ट र त्यसले गर्दाखेरि तपाईँको रिपोर्ट पनि त्यही अनुसारले आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ दिस इज फर द कपिल बिकज पानीको कुरा निस्क्यो त्यही अनुसारले मैले भन्न खोजेँ क्या बट ऱ्यान्डमली कुनै पनि कफी सपमा सर्भ गर्दाखेरि चाहिँ आई डोन्ट थिङ्क पानी त्यस्तो बिजी चेक गरेर फर मी लाइक वी हेभन्ट डन द्याट स्पेसली तपाईँको पानीको इफेक्ट चाहिँ कहाँ हुन्छ भन्दा नि अझै ब्रुइङमा भन्दा पनि तपाईँको चाहिँ मेन चाहिँ एस्प्रेसोमा हुन्छ अझै तपाईँको फिल्टरेसन प्रोसेस अब कस्तो खालको फिल्टर छ हुन्छ हाम्रोमा चाहिँ 3 लेभल फिल्टर हुन्छ नेपालमा म्याक्सिमम एज आई हेभ सिन है जस्तै तपाईँको चाहिँ 3 लेभल अफ फिल्टर हुन्छ त्यहीबाट फिल्टर भएर पानी चाहिँ अनि एस्प्रेसो मसिनमा गएको हुन्छ तर म्याक्सिमम अब यहाँ गल्फमा युज गर्ने चाहिँ लामार्जोको ब्रान्डको ओस्मोसिस रिभर्स भन्ने एउटा आई डोन्ट नो इफ नेपालमा छ होला सायद हिमालयन जावाले चाहिँ सायद राखेको छ होला मलाई जहाँसम्म लाग्छ होइन किनभने उनीहरू लामार्जोको सप्लायर टाइप के पनि थियो जस्तो लाग्छ मलाई हेरेको मैले अनि त्यो हिसाबले भन्ने हो भने चाहिँ ओस्मोसिस रिभर्स भन्ने चाहिँ हरेक गल्फमा चाहिँ होइन म्याक्सिममले युज गरेको हुन्छ त्यही ओस्मोसिस रिभर्स वाटर जसमा चाहिँ आफ्नै मिनरलहरू एडेड हुन्छ अनि कफी टेस्ट रियल्ली नाइस एकदमै पर्फेक्ट निक्लिन्छ होइन त्यो एस्प्रेसो खाँदाखेरि पनि मान्छेले तितो भयो भन्छ मैले लाइफमा कहिले तितो भेटिनँ जस्तो लाग्छ फेरि होइन त्यही भएर वाटर रियल्ली म्याटर्स जस्तो लाग्छ मलाई चाहिँ मेरो हिसाबमा चाहिँ पानी जतिको म्याटर कफीमा बिन्स बाहेक अरू लाइक
बिन्स अनि पानी हुने कफीमा त्यही हो हुन त हैन रोस्टेड लाइक कस्तो खालको रोस्ट छ डार्क रोस्टेड हो भने चाहिँ अनेस्टली भन्छु मैले 0/0 नलेज मलाई डार्क रोस्टेडमा हैन पहिलो कुरो र मलाई मन पनि पर्दैन डार्क रोस्टेड बिन्सको नेचरै मन पर्दैन मलाई हैन एकदमै बिटर कफी भनेर त्यही चिनिन्छ भनौँ न तपाईहरुले जस्तो स्टारबक्समा खानुहुन्छ कोस्टामा खानुहुन्छ अनि फ्यान्सी देखिन्छ भन्नुहुन्छ आई रियली डिसएग्री हैन स्टारबक्स भनेको राम्रो नेम फेम मात्रै हो बट दे आर नट इन्टु द स्पेशालिटी कफी हैन कोस्टा कार्बो कतार दुबईमा हुनेहरूले कार्बो अब कतार सबै यिनीहरू चाहिँ कमर्सियल कफी हो जसले चाहिँ फार्मर्सहरूलाई खासै हेल्प हुँदैन स्पेशालिटी कफीले चाहिँ फार्मर्सहरूलाई बढी फोकस गरेर हुन्छ तपाईको फ्रम द प्रोड्युसर रोस्टर सबैको चाहिँ केयर गरेको हुन्छ स्पेशालिटी कफीले चाहिँ इभन बारिस्टा हामी जस्तो लास्ट स्टेज भनेकै हामी हो बारिस्टा अनि लास्टमा त कस्टमर त भइहाल्यो हैन तर लास्ट स्टेज सर्भिङको लागि भनेकै बारिस्टा हो उनीहरूले धरि आफ्नो फ्यामिलीलाई धान्न मिल्ने एउटा र्याङ्क बनाइदिएको हुन्छ भनेपछि स्पेशालिटी कफी त्यो अनुसार हुन्छ कमर्सियल कफी के हुन्छ मेन ओनर हुन्छ उसले कसरी हुन्छ प्रफिटको लागि मात्र ओरिएन्टेड हुन्छ फार्मर्ससँग चिप बिन्स लिन्छ नराम्रो बिन्सहरू जति सबै लिन्छ अनि कालो रोस्ट गरिदिन्छ तपाईले चिकन के भन्छ अरे बारबिक्यू गर्दाखेरि पुरै कालो भयो नि कस्तो हुन्छ टेस्ट हैन हो त्यस्तै खालको बनाइदिन्छ अनि सप्लाई गरिदिन्छ द्याट वाट आई रियली डोन्ट लाइक त्यही भएर हो अनि मैले लास्ट भिडियो तपाईको लाइभमा चाहिँ देखेको थिएँ वुड यु सी लाइक कमर्सियल बिन्स एन्ड लाइक कमर्सियल कफी सप एन्ड स्पेशालिटी सुड कम टुगेदर भनेर मैले हिजो आज बिहानको सायद हैन लाइभमा मैले तपाईको the group actually I was talking about Ashish and कुरा गर्दै थिए के रे there are two kinds of groups जुन चाहिँ हुन्छ नि do you think त्यस्तो खालको ग्रुप भयो जहाँ चाहिँ because we are in Nepal and हाम्रोमा चाहिँ कस्तो हुन्छ there are certain numbers of people जहाँ चाहिँ commercial coffees को बाहेक अरू कुनै पनि थाहा छैन those people who only know about cappuccino latte अनि त्यसपछि गएर espresso झरेको अनि त्यो अनुसारले other beverages हरू चाहिँ त्यसको बारेमा कुरा गर्ने and there are other sectors of the people where people talk about the descriptors को बारेमा flavors हरूको बारेमा specialty coffees को बारेमा चाहिँ so because of these reason the industry it's not growing or let's say त्यो एउटा ग्याप भेट्यो हामीले त्यसको बिचमा चाहिँ we need to cover that up भन्ने कुराहरु गरेर चाहिँ हामी चाहिँ त्यही पोइन्टमा चाहिँ मैले जोडेको चाहिँ त्यही पोइन्टमा हो क्या कमर्सियल कफी सप र स्पेशालिटी कफीमा कहिले पनि एउटै गाँडसाड हुनै सकिँदैन किनभने हुन्छ नि टोटली डिफरेन्ट छ उनीहरूको लजिक पनि डिफरेन्ट छ अनि उनीहरूको आइडियाज पनि डिफरेन्ट छ हामीभन्दा डिफरेन्ट छ भनौँ न त्यो कहिले सँगै त हुनै सक्दैन बट मेरो लागि चाहिँ के लाग्छ भने स्पेशालिटी कफीले चाहिँ नेपालमा रुल गर्यो भने चाहिँ बढी मात्रामा चाहिँ स्पेशालिटी कफीतिर मान्छे लाग्यो भने चाहिँ वी क्यान ग्रो इकोनोमिकली पनि है यसले हेल्प गर्छ बिकज यसले फार्मरदेखि लिएर वर्ल्डमा चाहिँ राम्रो नेम एन्ड फेम दिने एउटा हुन्छ किनभने तपाईँले देख्नुभएको छ हिमालयन जावाले यत्रो वर्ष भयो गरिसक्नु भएको लाइक कफीको लागि यत्रो स्ट्रगल गर्नुभएको छ हैन and we have some name also but that names is not existing in the specialty coffee now not that much I mean there is some but त्यस्तो highly इन्फ्लुएन्स भएको चाहिँ देख्दिन म अझै पनि यत्रो वर्ष भइसक्यो हुन त मैले नि गर्न नसकेको कुरो हो हामीले गर्न नसकेको कुरो हो कसैले गरिरहेछ हैन आई रियली एप्रिसिएट द्याट वान बट अझै हाम्रो चाहिँ अब मैले चाहिँ इक्जाम्पल चाहिँ मैले लेकाली कफीलाई नै दिन्छु किनभने हुन पर्यो त लेकाली कफी जस्तो हुन पर्यो मार्केटमा ल्याउन सक्ने हुन पर्यो राम्रो बिन्स प्रोड्युस गर्न सक्ने हुन पर्यो सीड्सहरु राम्रो don't you think त्यसले गर्दाखेरि चाहिँ कन्ज्युमरको लेट्स से एउटा त डिमान्ड भयो अर्को एउटा कुरा the coffee would be way too much expensive जसले गर्दाखेरि the consumption of the coffee would be very less everybody might not be able to you know pay for like specialty coffee right so there are other people as well जो चाहिँ अलिकति No, you're getting me wrong कि नेपालमै पिउनु पर्छ इथियोपियाको मान्छेहरु सबै कहाँ धनी छ त नि केन्याको कुन छ धनी मान्छे
Alright, so we're back again with the live sessions with Barista Prazin. So the internet got disconnected. We were talking to Prazin, Barista Prazin. He's a specialty coffee brewers and the barista in. Just get him back. So welcome again, everyone. Welcome. I'm just getting back, Prazin. Yeah, Prazin, I'm sorry. Our bio site got disconnected. So the thing is that Instagram. Instagram, like Instagram 1 घण्टा भयो भने बन्द हुँदो रहेछ. That's what happened right now. Yeah, you were talking about we were discussing about the commercial coffees and yes, I was asking the same thing. Do you think? Yeah, where were we? Sorry. We were talking about the commercial coffees or specialty coffees the gap को बारेमा कुरा गर्दै थियौं. त्यही त अब जस्तै भन्नुभयो स्पेशलिटी कफीमा अब तपाईको कन्ज्युमरहरु हाम्रो अब नेपालमा चाहिँ कम हुन्छ भन्ने कुरो हुन्छ. That's true, but that's not a true fact. हैन हामीले अफोर्ड गर्न सक्दैनौं भन्नुहुन्छ. मैले चाहिँ कन्ट्रीको एक्जाम्पल दिइराथे थिए. इथियोपिया छ, केन्या छ, रुवान्डा छ, युगान्डा छ. They are the poor country like Nepal. हैन तर स्पेशलिटी कफी त उनीहरुको बिजनेस त ग्रो भइराछ त. Right? So it really doesn't matter कि तपाईको कस्टमरहरु नेपाली नै हुनुपर्छ. नेपालीले त झन् किपमा पाउँछ यदि we are selling our own beans in the international market. हामीले त झन् चिप हुन्छ त हाम्रो लागि त. हैन जस्तै अब इथियोपियामा मान्छेले कफी खानको लागि यहाँ कतारमा भन्दा 50% भन्दा नि कममा अब तपाईको कफी पिरा हुन्छ. Just like we are serving a cup, हैन फ्याक्टली भन्नुपर्दा it's 28 रियाल कतारी रियाल है. 28 रियाल नेपाली कति हुन्छ? 28 into 32 होला अहिले सायद. So 30 by 30 like 900 1000 rupees पर्न जान्छ भनौं फर एक्जाम्पल है a cup. अब एक कप हामीले नेपालमै भएको बिन्स हुने हो भने नेपालमै खानी हो भने पिउने हो भने it will not cross than 100 rupees क्या. I believe that, but if we can sell on this price and then we consume on only this, then economically पनि strong हुन्छ कफी त नेपालमा चाहिँ. त्यही भएर really doesn't matter जस्तो लाग्छ मलाई त है. स्पेशलिटी कफीमै बढी फोकस भयो भने चाहिँ राम्रो हो. इन्फ्लुएन्स गराउन सक्यो भने अब मान्छेहरुले we need a frappuccinos, we need a cream on a top, something type को पनि हुन्छ हैन. Don't fancy हैन with those words, with those fancy words you will not be a fancy guy. म चाहिँ त्यही सजेस्ट गर्छु तपाईलाई चाहिँ हैन. जोक्स अपार्ट भन्नुस् है फेरि त्यो क्रीम अन टप भनेर अर्डर गर्नुस् त्यस्तो नभने हैन. But don't be like, can I have one extra sort of espresso on cappuccino with lots of foam on top and caramel on the toppings भनेर चाहिँ त्यो it only looks or sounds fancy but त्यो टेस्ट चाहिँ तपाईलेको बडीको लागि एकदम हानिकारक हैन. Just so I would like to ask about like I want to talk about the like Agna Bakara and Kurara say the group that you have just made specialty coffee Nepal Qatar because they like specialty coffee Kevin while Nepal are already so this I get it all good as much. So what are the future plans of specialty coffee Qatar ko say? What do you think right now? Because you want the future plans चाहिँ अब मैले अहिले निपिनहरुबाट लिएको त्यो अकाउन्ट चाहिँ it's not for me personally हैन. यो चाहिँ मैले आफूले यहीँबाट क्रिएट गर्दा पनि हुन्थ्यो. but I don't want two branches के. I mean two parts के. I want the same with one branch only. मैले तपाईलाई पनि पहिले भनिसके. I don't want Nepal to be divided into different country and like different name, different country. It will hamper हैन. एउटा छुट्टै हुन सक्छ कम्युनिटी. त्यही भएर एउटै कम्युनिटीतिर म ढकाउन खोजिरहेको भएर चाहिँ मैले एउटा ग्रुप चाहिँ उनीहरुको अथोरिटीबाट चाहिँ उनीहरुकै लोगोबाट चाहिँ मैले स्टार्ट गरेछु. बाइ द वे स्टार्ट गर्नु साथै लकडाउन स्टार्ट भयो नेपालमा पनि अनि कतारमा पनि दुबईमा पनि. सो इट मेक्स अ लिटल बिट इफेक्ट किनभने म धेरै ठाउँमा भिजिट गर्न पाइन. एक दुईवटा ठाउँमा मात्रै भिजिट गर्न पाएँ जहाँ चाहिँ अब मैले जतिसम्म हुन्छ मैले अब भनिरहेको छु. द फ्युचर प्लान चाहिँ के हो भन्दाखेरि नेपालबाट कोही कतार आउनुहुन्छ एज अ वर्कर, एज अ बरिस्टा, एज एनी टाइप अफ वर्क हैन. अनि उहाँहरु जस्ट फर एक्जाम्पल फ्री भिसा हुन्छ यहाँ अथवा वर्किङ भिसामा चाहिँ कोही आउनुहुन्छ अनि जबलेस भएर बसिरहेको हुन्छ. एट लिस्ट वी क्यान गिभ देम सम ट्रेनिङ हैन.
small training, which will help them to get interviewed in a specialty coffee. So once they will be interviewed, then 90% they will be passed because they will be recommended by us. Future plan चाहिँ हाम्रो त्यो छ without any profit, non-profit organization जस्तै हो यो है, no profit at all, 0% profit हो किनभने we have our salaries that will hold us, we don't need your money. यो पैसाको लागि हुँदै हैन है, यो जस्ट हेल्पको लागि, जसरी चाहिँ कम्पनी चाहिँ अब कम्पनीलाई राम्रो मान्छे चाहिरहेको हुन्छ अनि हामीले चाहिँ त्यो मान्छेलाई इभ्यालुएट गरेर राम्रो कम्पनीलाई राम्रो मान्छे चाहिँ नेपाली दिन सकौं, त्यो चाहिँ मेरो future plan. Yeah, I was talking to Kevin the other day as well, and he mentioned the same stuff. Like, wow, somebody they have a close group. That's what matters. Then I got it, no. So like they mentioned, okay, it's all about कति बेला मान्छेहरुले चाहिँ you Gulf countries हरु गएर चाहिँ they are not being able to work. कति जुन चाहिँ ठाउँको लागि चाहिँ स्पेशली भनेको चाहिँ as a barista भनेर हुन्छ, but there are a lot of people who travel हुन्छ नि to work as a barista, but त्यहाँ गएपछि गएर अर्को ठाउँमा काम गर्न पर्यो अथवा there are a lot of issues situations भयो. So yeah, Kevin mentioned they could also like okay fine, this is what we are doing, कोही मान्छे interested छ भने चाहिँ they can definitely approach us and त्यही अनुसारले what are the things that we have to do, we'll do it भन्ने खालको हुन्छ. So basically if there are some other people who are willing to work in Qatar भयो हैन, अनि they can reach to you people भनेपछि मैले चाहिँ नेपालमा भएको बारिस्ताहरुलाई चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि चाहे त्यो कतार होस्, नेपाल होस्, दुबई होस्, बहरेन होस्, any गल्फ कन्ट्री अथवा अस्ट्रेलियन कन्ट्री होस्, अमेरिका किन नहोस्, बारिस्ताको इभ्यालुएसन जहाँ पनि एउटै हुन्छ, बारिस्ताले पाउने रेस्पेक्ट जहाँ पनि एउटै हुन्छ. But what you need to know is about your passion हैन. अनि त्यसको लागि चाहिँ तपाई अब सायद अब स्टुडेन्ट भिसामा तपाई अस्ट्रेलिया जाँदै हुनुहुन्छ तर फ्लप भयो भनेर हरेस नखानु. If you are a barista, तपाई कतार आउँदा नि हुन्छ, दुबई जाँदा हुन्छ हैन. We will be helping you out. Current situation मा त impossible हैन. Corona situation impossible, everything is shut down, so everything is impossible. Other than that, अब हैन स्पेशलिटी कफी मा जोइन हुन पर्यो भने at least कतारमा आउँदै हुनुहुन्छ र त्यो कफी शप हो भने at least let us know हैन. We will check that cafe is really specialty coffee or not. We'll check that if you are in a right place or not हैन. यो पनि हामीले हेल्प गर्न मिल्छ किनभने दोहा is very small. हामीले जे कुरा नि अनलाइनबाट पनि थाहा पाउन सक्छौं, आफै भिजिट गर्न पनि सक्छौं हैन. त्यही भएर यदि कतार आउँदै हुनुहुन्छ भने चाहिँ मैले अब अरु थुप्रै भाइहरुलाई साथीहरुलाई पनि हेल्प त गरिसकेको छु मैले यो लाइक नर्मली मैले आफ्नै तरिकाले त धेरैलाई हेल्प गरिसकेको छु स्पेशलिटी कफीमा आउनलाई हैन. पनि राख्नु पर्छ, जस्तै अब मुकेश चिन्नुहुन्छ होला तपाईले. We started together यो कम्पनीमा पनि प्रिजनमा पनि सुसन छ एउटा, सुसन श्रेष्ठ भन्ने भाइ हुनुहुन्छ. अहिले रिसेन्टली चाहिँ काठमाडौँमा गर्नुहुन्थ्यो, रिसेन्टली यहाँ आएपछि चाहिँ अनि मैले उलाई अनि आफ्नो कफी शपमा चाहिँ इन्टरभ्यु लिएर चाहिँ राखेको थिएँ हैन. जस्ट नर्मल बारिस्ता हुनुहुन्थ्यो, अहिले स्पेशलिटी कफीमा यति राम्रो इन्फ्लुएन्स बनाएर चाहिँ यति राम्रो गरिराख्नु भएको छ हैन. That was really going on now in Qatar हैन. यसरी नै somebody I'm sorry but somebody asked somebody asked Agina Barista's coffee store where we are basically in Kathmandu, हाम्रो तीनटा आउटलेट छ, दिल्ली बजार, लाजिमबाड र भक्तपुरमा आगे. So yes, that's right. Manish is my old friend actually. Yeah, he's in Kathmandu. He's my very good buddy. Hey, nice. Before also, like 5-6 years. Prazin, I want to ask you, हाम्रोमा त्यहाँ स्पेशलिटी कफीको ट्रेनिङहरु हुन्छ कि हुँदैन भनेर चाहिँ. Sorry. स्पेशलिटी कफीको ट्रेनिङ लाइक SCA भयो. SCA एउटै छ हैन, जुन चाहिँ अहिले ट्रेनिङ चाहिँ दिइराछ हैन. फाउन्डेसन इन्टरमिडिएट र प्रोफेसनल पनि छ. तर आई प्रिफर कि तपाई एउटा त्यहाँ जान चाहिँ मैले प्रिफर गर्दिन. इट्स भेरी एक्सपेन्सिभ के. तपाईको 10,000 Qatari riyal is like 3.2 lakhs Nepal. For 1 month course, I think. So I don't know if they have some package or something like that in that one, but that is very expensive. So हाम्रो सुरज हुनुहुन्थ्यो हैन, सुरज पनि यहाँ चाहिँ महँगो भएर चाहिँ सिंगापुर हो कि कहाँ जानु पर्यो हो सुरज पनि SCA गर्नलाई.
त्यस्तो हेयर चाहिँ यहाँ चाहिँ एकदमै एक्सपेन्सिभ छ यहाँ आएर कोर्स गर्छु भनेर चाहिँ नसोच्नु अहिले इट्स नट द राइट टाइम but future so how can someone improve on, let's say you especially doing barista you talk about the milk beverages as well, what do you think as a beginner barista which is really important that people need to focus on as well, like I just want to first job focus or passion focus दुईटा हुन्छ है like as a beginner barista what somebody has to look after, definitely the or a post like job or the but as a beginner barista what would you like to suggest them, like if you already started as a barista focus first on art. That is most important for a while. For a meanwhile, I like starting phase मात्र है just एउटा हार्ड बनाउन सिक्नु भयो हुन्छ तुलिप बनाउन सिक्नु भन्छ you don't need to be a professional artist यति बनाउन सिक्नुस् त्यसले चाहिँ तपाईलाई के हेल्प गर्छ भने नि what a milk should be तेल मिल्क कस्तो हुन पर्छ कफीसँग मिक्स गर्नको लागि कस्तो कस्तो क्रेमी फोर्टी कस्तो हुन पर्छ त्यो चाहिँ I'm not a barista art. I am not a barista. Would you like to talk about the milk textures ko bare mein pani? You just mentioned milk just smooth milk texture will help you हैन but it's not about art. Art practice गर्दा गर्दै चाहिँ त्यो स्टीम गर्ने तरिकाहरु चाहिँ राम्रो हुँदै जान्छ तपाईको टाइप्स अफ स्टीमिङ भन्ने हुन्छ ड्राई हैन हल्का क्रीमी फोर्टी अनेक नामहरु छ हाम्रो सुरजले चाहिँ खतरा जाने यो नामहरु चाहिँ अनि त्यो चाहिँ अब अलिकति हुन्छ तर आर्ट त्यसपछि चाहिँ आर्ट इज नट इम्पोर्टेन्ट then you need to go through espresso, you need to go through the brewings, you need to teach yourself every day. Beginner hरुलाई म त्यही भन्छु teach yourself every day. Don't try to be like I am good enough. यो सबभन्दा खराब बानी हैन try to say that I am still learning हैन सधैँ लर्न गर्दै बस्ने म चाहिँ फोकस चाहिँ एस्प्रेसोमा हुनु लाटे आर्टमा हुनु फर्स्ट स्टेज है लाटे आर्ट एस्प्रेसो फर्स्ट स्टेज सेकेन्ड स्टेजमा चाहिँ रिमुभ आर्ट गो थ्रु द मिल्क टेक्सचर हैन त्यो आर्ट गर्दा गर्दा तपाईको मिल्क टेक्सचर चाहिँ तपाईले थाहा पाइहाल्नुहुन्छ हैन त्यसपछि अनि बल्ल कफीको टेस्ट पनि मिठो आउँछ अनि टेम्परेचर होल्ड अन द टेम्परेचर डोन्ट बर्न द मिल्क प्रोटिन हुन्छ मिल्कमा हैन डोन्ट बर्न द मिल्क बर्न भयो भने मिठो हुँदैन तितो आउँछ बढी बबल्सहरु धेरै निस्केसी अब कफी फाट्छ हैन So if somebody has any questions to Prazin, Shrestha, they can definitely ask people. But I would like to tell other people as well. If they have any cross questions to Prazin, please do let us know. By the way, Manoj, you know this, I am not a barista. You're not a barista? No, it's in the you see in our commentaries, I'm not a barista. I'm sorry, man. I don't know that person, but I know that he's been looking to us. Follow that one. It's really a nice stuff. Like sure, I would love to, man. I think they're from Italy. I don't know, right? I'm not a barista. It's from Italy, I think. But yeah, they're you know the most hardest part in the Italy is to be a specialty coffee. Because they are like totally into dark roasted beans, and they don't want to listen. They don't want to listen anything. They just want to listen. Espresso should be like this, creamy, 40, at this much big crema. You need to have those tastes, which is like a kind of bitter. I don't like acidic coffee. This is all the comments that you have in Italy. Customer, if you got an Italian customer, you need to go with the dark beans. Understandable. That's why we always mention European coffee culture and the American coffee cultures are totally different, man. I think. Culture-wise, na ekdamai different भयो हैन त्यही भएर Exactly. So yes, Prazin, I want to talk about espresso ko bare ma kura गर्नु भएको थियो. I know we spoke last time as well. Like last time I remember visit when you talk about espressos haruko pani extraction देखि लिएर सबै. Would you like to give like you do it भनेको कुराहरु espresso especially about that one espresso basically what happens is espresso चाहिँ हाम्रो अब जस्तै for example you got this portafilter हैन ग्राइन्ड गर्यो राख्यो हैन ग्राइन्ड साइज पनि मतलब गरेन जस्ट हल्लायो अनि त्यसपछि ट्याम्प गर्यो देयर इज नो स्केल देयर इज नथिङ हैन हावातालमा चाहिँ गर्यो अनि एक्सट्र्याक्ट गर्दियो अनि क्रेमा निस्क्यो वाउ दैट एस्प्रेसो दैट्स नट एस्प्रेसो हैन that is just a coffee you can taste only
हैन तर that's not the proper way to make espresso espresso को लागि most important thing भनेको तपाई fine size मा जानु पर्छ espresso grind size fine हुन पर्छ if you are using a good machine or not that matters है grinder है म जहिले नि grinder लाई भनिरा हुन्छु फोकस गरेर हुन्छु if your grinder is clean or not हैन कति युजुअली कतिको चोटी तपाईले सफा गरिरा हुन्छ आफ्नो बर्ड्सहरु गोल्डन बर्ड्स अथवा व्हाइट बर्ड्स स्टिल बर्ड्स whatever birds you use कति चोटी चाहिँ सफा गरिराख्नु हुन्छ that matters त्यसमा हैन if you are changing the beans then if you are cleaning or not समुद्र body card. Exactly, you need to have the 3 layers of the espresso. Yeah, and तपाईले अब जस्तै कति सेकेन्डसम्म लाइक अब ग्राइन्डबाटै जाउँ है पहिला अनि सफा गर्नु पर्छ कि पर्दैन द्याट म्याटर्स सफा गर्न पर्छ विकली पनि आफ्नो मेसिनहरु सफा गर्न पर्छ अथवा जहिले पनि तपाई बिन्स चेन्ज गर्नुहुन्छ तब सफा गर्नु पर्छ त्यसपछि आउँछ ट्याम्पिङ हैन ग्राइन्ड गर्यो राम्रो ग्राइन्ड छ ट्याम्पिङ गरेपछि अब लेभलमा छ कि छैन आफ्नो ट्याम्प त्यो पनि चेक एकदम इम्पोर्टेन्ट हुन्छ हैन ट्याम्पिङ लेभल भएपछि मात्रै सबैतिरबाट एक्सट्र्याक्ट हुन्छ अनि यु निड टु चेक योर मसिन ब्ल्याक फ्लस इट one time because त्यहाँ भएको पुरानो बिन्सहरु पनि सबै सफा गर्न पर्यो है त्यसले टेस्ट म्याटर गर्छ अनि त्यो सबै क्लीन भइसक्यो अब राख्ने बेलामा चाहिँ टङ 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 आवाज आयो भने चाहिँ think that your beans is already that your tamp is already cracked त्यही भएर एकदम मायाले सफ्टली राख्नु पर्छ हेबिचुअल भइसि आफै जान्छ हैन नत्र टाङटाङ टुङ भयो भने त्यो चाहिँ पुरै भित्र क्र्याक भइसकेको हुन्छ and water will get a chance to pass from that way faster हैन त्यही भएर त्यो टाङटाङ टुङ भयो भने फेरि निकाल्ने बरु फेरि घोचेर चाहिँ सम पिनले चाहिँ हल्का घोचेर चाहिँ फेरि ट्याम्प गर्दा हुन्छ बरु हैन ब्रेक गरेर चाहिँ कफीलाई ग्राइन्डेड बिन्सलाई त्यसपछि एक्सट्र्याक्ट गर्दाखेरि यु निड टु गो लाइक स्पेशलिटी कफी रुल्स अनुसार चाहिँ 25 to 30 seconds हैन 25 देखि स्टार्ट हुन्छ 30 seconds सम्म चाहिँ यु निड टु ब्रू अन 1:2 रेशियो टाङटाङ टुङ हुन्छ त्यो कफी बनाउँदा टाङटाङ टुङ हुन्छ हिलेरियस टाङटाङ टुङ हैन अनि त्यसपछि अब त्यो एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ अब 25 to 30 seconds भन्छ तर युजुअली मैले ब्रू गर्ने चाहिँ 27 to 30 seconds हो है त्यतिमा चाहिँ अब तपाईले 18 to 21 grams बिन्स युज गर्नु भछ भने 1:2 रेशियोमा जानुस् 18 युज गर्नु भए भने 40 सम्म जाँदा नि हुन्छ 30 I doesn't mean that you need to be in a 36 beans को नेचर अनुसार हुन्छ त्यो टाइममा झर्यो भने चाहिँ त्यहाँ पनि बीचमा पनि एउटा एक्सप्लेनेसन त हुन्छ हैन कुन चाहिँ राम्रो हुन्छ भनेर दैट्स अप टु बरिस्ता तर त्यो बीचमा झरेन चाँडो झर्यो जस्तै 20 सेकेन्डमै सबै झर्यो 40 ग्राम्स 50 ग्राम्स पुगिसक्यो भने चाहिँ जस्ट थ्रो दैट वान है किनभने त्यो भनेको लास्टै छिटो भयो त्यसलाई के भन्छ रे अन्डर एक्सट्र्याक्टेड भन्छ कि ओभर एक्सट्र्याक्टेड भन्छ अन्डर एक्सट्र्याक्टेड कफी स्कुलकोलाई ठ्याक्क थाहा हुन्छ नि त वर्डहरु अनि पछि अब 35 सेकेन्ड्स नागिसक्यो 40 नाग्न लाग्यो 50 सेकेन्ड्स पनि नागिसक्यो कफी चाहिँ अझै टुपु झर्या भने चाहिँ दैट इज ओभर एक्सट्र्याक्टेड हैन त्यो एकदमै नराम्रो हुन्छ नि फाल्दा भयो अनि त्यही अनुसार चाहिँ अब के चेन्ज गर्नु पर्यो आफ्नो ग्राइन्ड साइज चेन्ज गर्नु पर्यो हैन अब फास्ट झरिरहेछ भने अब त्यसलाई अलि फाइन बनाउनु पर्यो अझै अनि स्लो झरिरहेछ भने त्यसलाई अझै कोर्स बनाउनु पर्यो सो इट्स अल अबाउट प्लेइङ अनि त्यही बीचमा जानेलाई व्हाट इज इन्फ्युजन एन्ड प्री इन्फ्युजन को Yeah, somebody asked what is pre-infusion and regular infusion. I was not expecting this question from someone, actually. I thought मजाक गरेको है pre-infusion चाहिँ 5 seconds pre-infusion एकदम इम्पोर्टेन्ट पनि हुन्छ हैन कम्पल्सरी चाहिँ हुँदैन pre-infusion भनेको अब कसरी भन्नु नेपालीमा भन्नु पर्दा नि इन्फ्युज गर्नु भन्दा अगाडिको 5 seconds स्लोली इन्फ्युज गर्ने भन्छ त्यसलाई हैन भिजाउने कफीलाई त्यसलाई pre-infusion भनेको इन्फ्युजन भनेको चाहिँ अब त्यसपछि झरिरहेको इन्फ्युज भयो अब के भन्ने त्यसलाई एक्सट्र्याक्ट भइरहेको टाइमलाई चाहिँ इन्फ्युजन भनिन्छ त्यो भन्दा अगाडिको 5-6 सेकेन्ड्सलाई चाहिँ pre-infusion भनिन्छ जसले चाहिँ कफीलाई भिज्नलाई सहयोग गर्छ So while talking about infusion or pre-infusion को बारेमा कतिपय बरिस्तालाई चाहिँ क्यालिब्रेसनहरु गर्न आउँदैन के So would you like to give some information on the calibration part as well किनकि अब there are a lot of baristas I have seen हैन जहिले पनि क्यालिब्रेट गर्दाखेरि let's say हुन्छ नि ब्रुइङ क्यालिब्रेट गर्दाखेरि चाहिँ कतिपय मान्छेले कफी हालेर क्यालिब्रेट गर्छ कतिपय मान्छेले कफी नहालेर क्यालिब्रेट गर्न खोज्छ के
मैले चाहिँ कफी नहालिकन क्यालिब्रेट गर्नेलाई चाहिँ एउटै सजेस्ट गर्छु पर्फेक्सन भनेकै लाइभमा हुन्छ होइन लाइभ प्र्याक्टिस गर्दा हुन्छ कफी नहालिकन त्यो जस्तै 5 सेकेन्ड फ्लो भयो अनि त्यसपछि अनि यो हाल्यो त्यो हाल्यो अनि क्यालकुलेसन गर्यो भने दिमाग खलबल लिन्छ आई मिन यु विल बी मोर स्ट्रेस स्टार्टिङमा चाहिँ कफी हाल्ने फर्स्ट ट्राई गर्ने फास्ट झरिरहेछ भने चाहिँ तपाईँको टेस्ट अटोमेटिक सावर आउँछ तपाईँले खानुहोस् तपाईँलाई सावर पातलो लाग्छ जुन चाहिँ कफीको नेचर होइन होइन अनि तपाईँले अब ग्लासमा हाल्नुभएको छ अनि यु क्यान सी द 3 लेयर पार्ट होइन इफ यु आर नट युजिङ ग्लास अल्सो डजन्ट म्याटर क्यारामलाइज सुगर चाहिँ टपमा चाहिँ राम्रो स्मुथ आइरहेको हुन्छ होइन त्यो हेरेर पनि थाहा हुनसक्छ कफी कस्तो बन्यो भनेर अनि क्यालिब्रेट गर्दाखेरि इम्पोर्टेन्ट भनेको चाहिँ मेन भनेको चाहिँ ग्राइन्ड साइज हो म ग्राइन्ड साइजमै जान्छु जहिले पनि होइन ग्राइन्ड साइज फाइन हुनु पर्यो एस्प्रेसोलाई फाइन भनेर एकदम फाइन होइन जस्ट हल्का कोर्स पनि हुनुपर्छ लाइक if you are using kind of machine if you are in a Gulf maximum they use Victoria and Bruno. Prazin, do you think when it came about pre-infusion ko kura aउँदाखेरि I wanted to ask you, do you think pre-infusion they I read in an article भनौँ न pre-infusion गर्दाखेरि कतिपय water को जुन हुन्छ नि let's say you're extracting 30 grams of water or let's say 45 grams of water त्यो भन्दा बढी चाहिँ पानी चाहिँ ग्लुबेटबाट निस्किन्छ किन भन्दाखेरि चाहिँ धेरै मात्रामा कफीहरू चाहिँ जुन पानी चाहिँ कफीले अब्जर्भ गर्ने काम गर्छ प्री-इन्फ्युजन चाहिँ मैले चाहिँ प्री-इन्फ्युजन गरेर प्री-इन्फ्युजन गर्ने रिजन चाहिँ जब हामीले कफी एक्सप्रेस आई होप आई मेड इट क्लियर हैन इफ बुझ्नु भएन मलाई भन्नु चाहिँ लाइक व्हेन वी एक्सट्र्याक्ट द एस्प्रेसो हैन कतिपय चाहिँ पानीहरू चाहिँ ग्राउन्डेड कफीमा अझ पनि बसिरहन्छ नि त हैन सो इज द्याट द रिजन भन्ने कुरा हो क्या मैले चाहिँ सोध्न खोजेको प्री-इन्फ्युजन त्यो अगाडिको 5 सेकेन्ड्स हुन्छ के त्यसले चाहिँ कस्तो हो भने एउटै हेल्प त्यो नर्मल हेल्प हो त्यसले गर्ने भनेको कफीलाई वेट बनाउँछ टोटल्ली कम्प्लिटली बास्केटमा भएको पोटा फिल्टर बास्केटमा भएको सबै कफीलाई चाहिँ त्यसले भिजाउँछ त्यो भिजिसकेपछि त्यो वेबबाट चाहिँ पानी झर्छ राम्रोसँग भनेको कम्प्लिट एक्सट्र्याक्सन हुन्छ जुन चाहिँ कफीको नेचरमा हुनुपर्छ सो त्यसको लागि मात्रै प्री-इन्फ्युजन इम्पोर्टेन्ट हो हैन प्री-इन्फ्युजन भएन अब जस्तै अब नर्मली सोच्नु न पानी हाल्यो स्टार्टिङमा झट्टै झर्दियो द्याट्स नट गुड वान हैन किनभने इन केस प्री-इन्फ्युजन नगर्दा पनि कसैले प्री-इन्फ्युजन नगर्दा पनि फरक पर्दैन भनेपछि फरक चाहिँ पर्दैन बट यु निड टु नो द्याट कफी चाहिँ पुरै तरिकाले भिज्यो कि भिजेन यु निड टु चेक द्याट वान कफी बनिसकेपछि बाहिर निकाल्ने आफूले चेक गर्ने कम्प्लिट वेट भयो कि भएन सबै ब्यालेन्सली त्यो हेर्न पर्यो है त्यो हेर्दाखेरि चाहिँ बल्ल थाहा हुन्छ क्या गडाङगुडु एक्सट्र्याक्सन एक्सट्र्याक्सन स्टप गर्नलाई हो रे के भने अब बुझिन जे पाए त्यो एक्सट्र्याक्ट गर्नलाई हो अरे के हैन एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ हैन धेरै फरक पर्छ होला ब्रदर अरे फेरि सुरज अरे इम्पोर्टेन्ट छ राजा म भन्छु त सधैँ इम्पोर्टेन्ट हुन्छ तर धेरै चाहिँ फरक पर्दैन त्यसो मुकेश इज ब्याक हियर हेलो मुकेश शप की हो सुरज हैन प्री-इन्फ्युजन इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट हैन 100% इम्पोर्टेन्ट हुन्छ सुरजलाई भन्न खोजे है सुरज अब आफूमा एकदम टप बरिस्ता मलाई पनि थाहा छ हैन एकदमै हामी मिल्ने साथी पनि हो यही कतारमा भएको चाहिँ एउटै हो मेरो जिग्री यो सागर ब्रो र सुरजै हो मेरो लागि एकदम नजिकको भनेर चाहिँ यहाँ चाहिँ कतारमा प्री-इन्फ्युजन इम्पोर्टेन्ट हुन्छ तर धेरै फरक भन्नाले अब त्यस्तो इन्टेन्स फरक पर्छ भने चाहिँ हुँदैन डिपेन्ड्स अपन द लाइक कसरी भन्ने अब 5 सेकेन्ड प्री-इन्फ्युजन त हुनै पर्छ द्याट्स नर्मल तर अर्को हुन्छ कि 1 प्रेसर गोज बारमा गर्ने प्री-इन्फ्युजन हुन्छ देयर इज 2 काइन्ड अफ प्री-इन्फ्युजन हैन जुन चाहिँ त्यो 1 गोज प्रेसर बारमा गर्ने इन्फ्युजन अथवा 1-2 गोज बारमा हैन प्रेसरमा गर्ने इन्फ्युजन चाहिँ धेरै इम्पोर्टेन्ट हुँदैन
तर कफी हालिसकेपछि 9 गज बारमै गर्ने फर्स्ट प्री इन्फ्युजन 5 सेकेन्ड्सको चाहिँ त्यो त इम्पोर्टेन्ट हुनै पर्छ त्यो त अभियसली हुन्छ नै हैन फर्स्ट 5 सेकेन्ड त लाग्छ नि फर्स्ट 5 to 7 सेकेन्ड्स इज द फर्स्ट ड्रप हैन त्यतिमा फर्स्ट ड्रप आयो भने कफी गेट बेटर इन माई आइडिया है इफ यु गेट फास्टर वान लाइक 3-4 सेकेन्डमै पहिलो ड्रप झर्यो भने तर म युज चाहिँ गर्दिनँ अरे हेर न कन्फ्युज बनाउने काम बाहेक केही नगर्नु है मलाई यहाँ does that affects the channeling of the coffee को channeling मा affect पर्छ च्यानलिङमा एफेक्ट गर्छ त्यही हैन यस्तो हुन्छ कि अब कफी बनाउँदाखेरि सिम्पली बिगिनरहरुको लागि चाहिँ मैले भन्ने चाहिँ त्यही हो साइजसँग प्ले गर्नुस् अनि वेल एक्सट्र्याक्ट गर्नुस् 25 to 30 सेकेन्ड सम्ममा चाहिँ 36 to 42 ग्राम्स झार्ने कोसिस गर्नुस् यो गर्दाखेरि तपाई के हदसम्म चाहिँ करेक्ट लाइनमा आइसक्नु भएको हुन्छ कफीको टेस्टको लागि चाहिँ त्यहाँबाट चाहिँ अनि इट डिपेन्ड्स अपन बारिस्टा हाउ टु प्ले अन इट कुन चाहिँ टेस्ट आफुलाई ठीक लाग्छ pre-infusion is actually we have something with from Bhopal. Pre-infusion is actually a debatable topic, and one of the main reasons which is why it's used is to prevent channeling, and it's better to be used when the grounds are little fine. You want to explain that? I accept that it's a debatable topic है त्यही भएर मैले भन्छु बारिस्टा जब नै डिबेट टाइपको हुन्छ that's why we share knowledge we should not debate on the knowledge but we should share on the knowledge and that should be a good debate also if there is debate bina debate so I don't think I understand that like he's right like Bhupal le bhannu khosnu bhako cha in a positive way ma say like yes there are a lot of things which includes in pre-infusion as well like some people कसैले pre-infusion गरेर पनि हुन्छ नि they extract good shot of espresso some do not use the pre-infusions so it's all about the barista why they're using it and everyone has their own topics as well so that is the main reason he's explaining it's a debatable topic as well but he's right the other factor he just mentioned that the channeling process यसले चाहिँ धेरै मात्रामा खेल्छ किनकि we talk about channeling को पार्टमा चाहिँ अति धेरै मात्रामा चाहिँ and lot of people lot of new baristas that they do not understand what is actually the channeling भनेको चाहिँ के हो भन्ने कुरा हिसाबले चाहिँ the flow of the water देखि लिएर सबै चीजहरु चाहिँ so yeah pre-infusion को कुरा and the answer we want to talk about you know the channeling part how is directly connected किनकि कतिपय मान्छेलाई थाहा हुँदैन especially here those people who are into big coffee shops हरुमा काम गरिरहेछ they know about these stuff those people who are into SCA or they are into a lot of stuff उहाँलाई यसको बारेमा थाहा हुन्छ but the local baristas in Nepal they don't know actually what हुन्छ नि channeling भन्नाले के बुझिन्छ pre-infusion भन्नाले के बुझिन्छ कतिपय ठाउँमा के हुन्छ भन्दा चाहिँ you know even कतिपय baristaहरूले चाहिँ they have texted me or called me up and said कि मेरो ग्रुपबाट निस्केको पानी आउँछ अनि त्यसपछि गएर आफै बन्द हुन्छ अनि फेरि झर्ने काम गर्छ मेरो मेसिन बिग्रियो भन्ने खालको हुन्छ so because a lot of people do not have any ideas that's true and so that is one of the reasons but like yes Bhupal said but coffee to coffee it depends exactly coffee अनुसारले धेरै मात्रामा फरक पनि पर्न जान्छ that's true I agree with that as well so more people if you guys have more questions regarding anything I would love to we would love to talk about that as well anything else that we have cross questions भूपालजीले भन्नु भएको रहेछ but coffee to coffee it depends exactly कफी अनुसारले फरक पर्छ भन्नु मेन भनेको कफी टु कफी कस्तो हुन्छ अब एउटै कफी एउटै टाइपको हुँदैन है there is different type of beans in the world अब मैले अहिलेसम्म ट्राई नगरेको फिल्टर कफीमा चाहिँ मैले भनिहालेँ नेपालको बिन्स चाहिँ ट्राई गरे हैन इभन आई ट्राइड इन्डिया है इन्डियाको पनि एकचोटी ट्राई गरेको थिएँ मैले that was really nice not bad हैन इन्डियाको ट्राई गर्दाखेरि चाहिँ but usually मलाई मन पर्ने चाहिँ सेन्ट्रल अमेरिकाकै हो सबै हैन अमेरिकन बेस्डहरु चाहिँ अलिकति सेन्ट्रल अमेरिकनहरु चाहिँ फिल्टरको लागि चाहिँ एकदम राम्रो लाग्छ मलाई है पानामा गिसा अझै हैन पाइदैन खासै तर त्यो म त मन चाहिँ पर्दैन भन्छु म किनभने पाउनै गाह्रो हुन्छ है एन्ड अनि नर्मली मन पर्ने चाहिँ ग्वातेमालाको नेचुरल प्रोसेस है फेरि ग्वातेमालाको वास प्रोसेस नि खासै मन पर्दैन but what you know this is Guatemala wash process
मिठो हुन्छ स्मुथ छ बट नेचुरल प्रोसेसको त यस्तो मिठो आउँछ त्यहाँ तिनीहरूको है त्यो ग्राउन्ड नेचर आउँछ जुन चाहिँ एउटा स्मेल आउँछ नि काइन्ड अफ स्मेल तिनीहरूको बिन्समा एकदम मिठो लाग्छ कोलम्बिया भयो I really love to enjoy those beans. You're not involved in processing, are you? हजुर तपाईं processing गर्नुहुन्न कि Are you involved in processing? Coffee processing हरू गर्नुहुन्छ? Like in case किनकि तपाईहरुको त franchise यो बाहिरबाट आउने कामहरु गर्छ but still do you have and have you ever been in a अथवा कुनै opportunity? We cannot tell our as a franchise also. Actually, it's a branch. Franchise हुन्छ जस्तो अब बाहिरबाट आएर चाहिँ अनि अर्को ओनरले चाहिँ ओनरशिप लिएकोलाई फ्रान्चाइज भन्यो हैन हाम्रो चाहिँ क्यानाडियन ब्रान्च नै I see. Oh, okay. I'm sorry. Everything we are connected each other, you know. I see. We are planning for the roasting, but not now really, because there is a lots of local roaster here, you know. It's a market, you know. Competition आफैमा छ एकदम गाह्रो छ उनीहरुलाई नि एकअर्कालाई सपोर्ट गरिरहेको हुन्छ बिन्स चाहिँ मलाई मन पर्ने बिन्समा आइरहेको थिएँ म हैन क्वेशन त किन आएको छैन नि हैन ठीक छ क्वेशन I would read that for you, don't worry. म पढ्दिन्छु तपाईहरुलाई if we have any cross questions I would definitely update. बिन्स चाहिँ त्यही भने मैले फिल्टरमा जाने हो भने अफ्रिकन बिन्समा माई बेस्ट इज केन्यन अलवेज किनभने त्यो केन्यन वास प्रोसेस है फेरि त्यो साइट्रस फ्लेभर जुन आउँछ त्यसबाट चाहिँ एकदम मिठो लाग्छ मलाई है वाज दैट ग्राइन्ड सकेपछि आउँछ के हो बुझे ग्राइन्ड सकेपछि आउँछ Please. Alright, Prazin, I think I should wrap up now. If somebody has any other questions for Prazin, please do let me know. Would love to answer that one more time. I think it's almost more than an hour now. Yeah. Cross questions, and definitely everyone. If you have missed the live sessions of any one of us, you can check our YouTube channel as well. मैले सबैको हाल्दिन्छु त्यहाँ चाहिँ. I'm so sorry मैले आशिषको चाहिँ हाल्न पाउँदिन होला because I could not record that. So त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो पर्ने भयो. The first episode that we have it, but after that जति पनि एपिसोडहरु छ we're gonna put that on our YouTube channel as well. So पछि गएर कुनै पनि मान्छेले चाहिँ मजाले हेर्न पर्दाखेरि चाहिँ they can definitely read out your storyहरु अथवा तपाईको आफ्नो कथाहरु सबैजनाले चाहिँ at least हेर्न पाइन्छ. So any last word Prazin that you want to talk, that you want to say to other people, everyone, the barista community, everything. सबको लागि एउटै छ स्पेशलिटी कफी नेपाल कतारको चाहिँ एउटा पेज मैले इन्स्टाग्राम चाहिँ खोलिरहेको छु अब सुन हैन अब खोलिसके तर सुन म अझै बढी एक्टिभ हुन्छु once this time will be relaxed हैन यो हार्ड सिचुएसन कम्प्लिट भइसकेपछि अझै म त्यसमा चाहिँ बढी फोकस भएको हुन्छु फलो गर्दिनु होला जतिलाई थाहा छैन फलो गर्दिनु होला इट विल इन्स्पायर मी हैन हल्का मेरो पर्सनल पेजमा चाहिँ खासै मलाई त्यस्तो इन्ट्रेस्ट छैन किनभने म आई वान्ट टु डु फर अ कम्युनिटी नाउ मोर देन माइसेल्फ soon we'll do some great stuff in Qatar too hopefully once we would you like to type the name in comment section so that we can read it out and पछि गएर आफ्नो Instagram page मा पनि सर्च गर्न सकोस् sorry के भन्नुभयो would you like to write down the page name specialty coffee specialty हजुर नाम लेख्दियो भने पछि गएर मान्छेले हेर्नुहुन्छ and they can copy that and Instagram मा फलो गर्न सजिलो हुन्छ नि त्यही भएर चाहिँ यो स्पेशलिटी कफी नेपाल क्युटियरमा चाहिँ बिचमा चाहिँ स्पेशलिटी पछि अन्डरस्कोर छ हैन सबैमा त्यो चाहिँ त्यो त्यति टाइप हानेसी आइहाल्छ हुन चाहिँ त्यो चाहिँ मैले भर्खर स्टार्ट गरेको पेज हो हल्का फोकस धेरै के गर्नु पर्दैन जस्ट फलो गरेर राख्दिनुस् कहिलेकाहीँ नयाँ स्टफ्सहरु आयो भने अपडेट भइरहेको हुन्छ अनि मैले पनि सिक्ने चान्सहरु पाउँछु तपाईहरुले पनि सिक्ने चान्सहरु पाउनुहुन्छ वी क्यान शेयर द नलेज अनि अझै जति शेयर गरे त्यति नलेज बढ्ने हो त्यति आफुलाई पनि फाइदा हुने आफ्नो कम्युनिटीलाई पनि फाइदा हुने हो
Exactly. See, there we go. We are wild Nepali like them, but specialty coffee Nepal, Qatar, guys. So if एकदम सजिलो बनाइदिनु भयो त्यो अन्डरस्कोप मलाई टाइप गर्न गाह्रो भइरहेको थियो त्यही भएर so we have got people watching. So please do follow specialty coffee Nepal, Qatar. Stay home, stay safe. Last message. No, I'll not tell that one. Stay home, stay caffeinated. If you stay home, that is already safe. Okay. Cool. So That's stay good. home, stay caffeinated. All right. So thank you so much, Prazin, for your time, brother. It was really nice talking to you. I don't know if that how much it helped, but thank you very much. It helped me See, a lot. this section is not about your the main section of let's get to know our barista is basically listening to your stories. Sabaijanako jati pani stories haru cha. You know, I wanna collect all of these stories and then let people know how much hard work you guys have done भन्ने कुराहरु छ क्या. चाहे त्यो सानो टाइममा होस् लामो टाइममा होस् हैन. So there are a lot of people, you know, there are a lot of stuff. People want to get motivated. There are a lot of things हुन्छ नि जुन चाहिँ मान्छेले गर्न खोजेको मान्छेले सोध्न खोजेको कतिपयको अनुहार देखिरहेको हुन्छ but they don't know धेरै चिजले maybe हिजो अस्ति भर्खरै I think सुदिसले मलाई भन्नुभएको थियो like he was like के अरे म खडुस जस्तो देख्छ भन्ने हिसाबले चाहिँ he mentioned that हैन ए त्यस्तो देख्छ भन्ने कुरा थियो and there are a lot of people like त्यस्तो खालको हुन्छ but when people start talking to people it's all about unless and until you do not know the people त्यो approach नै रहिरहँदैन. So it's going to be much more easy भन्ने हिसाबले चाहिँ I want to start these sessions and talk to the people and I'll listen to their stories and how they have been doing it. I'll try my best to get as much as people as possible. Actually, so that this is what we can do in this quarantine time also actually. This is what we can do staying at home instead of just hanging out with the bored stuffs in your YouTube or in your Netflix. It's better to have a look for the conversation with different people. अरू पनि च्यानलहरु छ. There are lots of channels हैन. त्यो सिक्दै गर्नु भन्छु म चाहिँ हैन. Try to get the knowledge and try to teach us even. If you teach me some message in my inbox also, that would be more helpful. I'm still unknown for 3 things. You can help me out. Beans type हैन अनि process type अनि variety. यो तीनटामा अझै म सिक्दै छु हैन. यसमा कसैले हेल्प गर्न सक्छ भने मलाई लिंक पठाइदिन सक्छ यो हेरेर चाहिँ हेल्प हुन्छ भने अफ कोर्स मलाई चाहिँ पठाइदिनु होला. Definitely. Even I'll try my best to talk to you know a lot of people चाहे त्यो related to farmers होस् roasters host and like as a bhakare मैले आशिषसँग कुरा गरे Ashish like he's like into roasting and we had a very productive talk regarding the roasting को part देखि लिएर सब issuesहरु and likewise farming को part पनि भइहाल्यो and barista को part हरुमा त तपाईहरु सबै छ यार. So yes, it was awesome. I can handle the barista part हैन but त्यही त any barista things which are small for and it's like you are a beginner, come to me. If you are an expert, no need to come really because it will only increase the debate, right? And misguide and confusing. But we can collaborate and share knowledge with each other if you are really expert. But if you are like really a beginner, you can come to me and we'll just give my knowledge and don't learn my knowledge. Just accept my knowledge and get more knowledge from other people too. That's there we go. Yeah, all right. There we go. Words from Prazin. Yeah, that's the main thing. Get from every people, not only one. Exactly. All right. So thanks so much, Prazin. Thank you so much for your time, brother. It was really nice talking to you. Yeah, thank you very much to get me on live. No problem, brother. Thank you so much. I'll see you. And we are trying to do that. I'm sorry, Azhar. Sorry? Azhar, ke bhanne मैले ठ्याक्कै रोकिदिहाले. This is my first experience actually to connect with anyone like this. Like this is my first duo live. I call it like I'm not. Usually I do my live by my own, but this is my first time I am opening up my stories on social media. That's awesome, man. That's awesome. All right, thank you so much for your time, brother. I will take a leave, man. Bye bye. Bye bye. Thank you everyone for watching it. We'll come tomorrow. With whom? I have a special guest. Okay, I can announce that. Most probably I'll go with Wild Nippon for sure. I'm going tomorrow with Wild Nippon. Yes. And yes. And we have another guest. And our guest I still need to figure it out. Can you get on live sessions?
So त्यसले गर्दाखेरि मैले अहिले हेर्न पाएको छैन मेसेजहरू चाहिँ. So I'm getting as much people as possible. So yes, we can definitely do that. Okay. Oh, the famously brother. Samudra. All right, man. Bye bye. Take care. Don't be famous, bro. Keep caffeinating yourself. Bye bye.